पहिला चाहिँ युनिट कस्तो खालको मेजरमेन्टमा गरिन्छ, पछि तिमीलाई मैले नेपालमा युज हुने चाहिँ मेजरमेन्ट सिस्टम विशेष गरी एरियाको रेस्पेक्टमा भनिरहेको थिएँ। त्यो बाहेक अब हामी ठ्याक्कै यो सर्भिङको इक्जाममा सोध्ने हिसाबले हेर्ने भने चाहिँ त्यो भेरियस मेथड्स अफ लिनियर मेजरमेन्ट भनेर पढेको थियौँ हामीले है। त्यो मेथड्समा चाहिँ बेस्ड अन इन्स्ट्रुमेन्ट कस्तो कस्तो इन्स्ट्रुमेन्ट युज गरेर हामीले चाहिँ सर्वेमा लिनियर मेजरमेन्ट गर्न सक्छौँ भनेर हेरेका थियौँ। माइनर इन्स्ट्रुमेन्टहरू पनि थिए, पछि ठुल्ठुलो अलि ठुलो इन्स्ट्रुमेन्टहरू पनि थिए। तर हाम्रो यो च्याप्टरको मेन फोकस भनेको चाहिँ टेप अथवा चेनमा हुन्छ है। टेप अथवा चेनबाट कसरी लिनियर मेजरमेन्ट लिने भन्ने कुरा हामी फोकस गर्थ्यौँ। त्यसको क्रममा चाहिँ मैले तिमीलाई सुरुमा त त्यही डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथड हुन्छ भनेर भन्थेँ। त्यसपछि मैले तिमीलाई रेन्जिङ भन्ने टपिकमा लिएर गएको थिएँ है अगाडि क्लासमा। रेन्जिङ भनेको के हो, रेन्जिङको टाइप्स पनि के हुन्छ, फेरि डाइरेक्ट र इन्डाइरेक्ट भन्ने आउँछ। डाइरेक्ट रेन्जिङ कसरी गरिन्छ, इन्डाइरेक्ट रेन्जिङ कसरी गरिन्छ, त्यसको बारेमा डिस्क्राइब गरेको थिएँ अगाडि क्लासमा होइन। रेन्जिङको टाइप्सको बारेमा कुरा गरेको थियौँ, तिमीलाई याद छ होला फिगरबाट होइन। इन्डाइरेक्ट रेन्जिङको बारेमा कुरा गरेको थियौँ। फाइनली हामी चाहिँ लिनियर मेजरमेन्टको टाइप्समा पुगेको थियौँ। लिनियर मेजरमेन्ट दुईवटा ठाउँमा गरिन्छ, एउटा प्लेन ग्राउन्डमा, एउटा स्लोपिङ ग्राउन्डमा। प्लेन ग्राउन्डको डाइरेक्ट मेथड हामीले अगाडि पढ्यौँ है। प्लेन ग्राउन्डमा चाहिँ डाइरेक्ट मेथडबाट कसरी सर्वे गर्ने, कसरी चाहिँ लिनियर मेजरमेन्ट लिने भन्ने कुरा हामीले हेरेको थियौँ। त्यो भनेको मोरलेस अगाडिको रेन्जिङसँग मिल्न जान्छ, त्यही डिस्टेन्स लिने भन्ने कुरा मात्र हो होइन। सेक्सनको डिस्टेन्स लिएर त्यसलाई सम गरेर पछि हामीले प्रिसिजनसम्म चेक गर्थ्यौँ भन्ने कुरा गरेको थियौँ। लास्ट क्लासमा त्यति कभर भयो जस्तो लाग्छ मलाई। अब आज क्लासमा चाहिँ मैले अब त्यसलाई चाहिँ अगाडि बढाएँ है त। लिनियर डिस्टेन्स मेजरमेन्ट अगाडि प्लेन ग्राउन्डमा थियो भने अब स्लोपिङ ग्राउन्डमा कसरी गर्ने, स्लोप छ ल्यान्ड भने चाहिँ त्यसमा लिनियर मेजरमेन्ट कसरी गर्ने भन्ने कुरा गरौँ। अब एउटा कुरा स्लोपिङ ग्राउन्ड भनेपछि बुझ्न तिमीले के बुझ्नुपर्छ भन्दाखेरि सर्वेइङमा जे पनि काम गर्दाखेरि अनलेस इट इज अदरवाइज मेन्सन्ड होइन, अन्त कतातिर मेन्सन छैन भने चाहिँ मैले पनि के बुझ्ने भन्दाखेरि डिस्टेन्सहरू सबै के गरिन्छ, हामीले होरिजेन्टल लिन्छ। कुनै स्पेसिफिक टाइपमा कुनै स्पेसिफिक ठाउँमा चाहिँ इन्क्लाइन डिस्टेन्स लिन पर्यो भने चाहिँ फेरि हामीले मेन्सन गर्छौँ कि यो डिस्टेन्स इन्क्लाइन्ड हो भनेर भन्छौँ। नभए अलवेज डिस्टेन्स भनेको हामीलाई चाहिने भनेको होरिजेन्टल डिस्टेन्स हुन्छ। तिमीले इभन जग्गाको नक्सामा चाहिँ देखेको प्लानमा हुन्छ नि अथवा ब्लु प्रिन्टमा देखिरहेको हुन्छ नि, त्यो सबै जग्गाको नापी भनेको सबै के हो, होरिजेन्टली नाप्नुपर्छ। भनेपछि यदि ल्यान्ड स्लोप नेचरको छ भने त्यसलाई हामीले के गर्छौँ, होरिजेन्टल प्रोजेक्सन गर्छौँ। एउटा होरिजेन्टल प्लेनमा चाहिँ त्यसलाई प्रोजेक्ट गर्छौँ अनि त्यसको बल्ल प्लान बनाउँछौँ हामीले। यहाँ पनि त्यही नै हो, डिस्टेन्स मेजरमेन्ट इन स्लोपिङ ग्राउन्ड भनेको छ। डिस्टेन्स मेजरमेन्ट इन स्लोपिङ ग्राउन्ड भनेपछि अब तिमीले बुझ्ने के भन्दाखेरि होरिजेन्टल डिस्टेन्स मेजरमेन्ट गर्ने भनेर बुझ्नु पऱ्यो है। स्लोपिङ ग्राउन्ड भए पनि नाप्न चाहिँ होरिजेन्टली नै नाप्नु पऱ्यो। यसको पनि तिमीलाई मलाई अहिलेको जस्तै गरी चाहिँ प्रोसिडरहरू लेखिदिइरहेको छु यहाँ, मैले इक्जामको लागि पढ्न पाएँ यहाँबाट है। म चाहिँ बुझाउनलाई चाहिँ मैले फिगर नै युज गर्छु। अब याद गरौँ फेरि है, अब कन्सन्ट्रेसन गरिदिन पऱ्यो, धेरै गाह्रो छैन, सुनेपछि लगभग भिजुअलाइज हुन्छ जस्तो लाग्छ यस्तो कुरा। अगाडि यस्तै गरी कुनै एउटा पोइन्ट ए र पोइन्ट बी भन्ने छ, त्यो दुईवटा पोइन्ट बी छ, हामीले के गर्नु पऱ्यो, डिस्टेन्स मेजरमेन्ट गर्नु पऱ्यो। तर यो केसमा अब के छ, ग्राउन्ड चाहिँ स्लोपी नेचरको छ, जुनमा चाहिँ ए भन्ने जुन पेक छ त्यो चाहिँ मैले हायर एलिभेसनमा लगाइराखेको छु, बी भन्ने चाहिँ लोवर एलिभेसनमा छ है। ए भन्ने पोइन्ट हायर एलिभेसनमा छ, बी भन्ने पोइन्ट लोवर एलिभेसनमा छ भने मैले चाहिँ अब के गर्नु पऱ्यो, त्यो एदेखि बीसम्मको डिस्टेन्स यदि 8-10 मिटरभन्दा बढी छ भने है, 10 मिटरभन्दा बढी छ भने त्यो डिस्टेन्सले चाहिँ अब रेन्जिङ गरेर एक्सपिरियड पोइन्ट्सहरू फाइन्ड गर्नु पऱ्यो। किनभने एकैचोटि टेपले चाहिँ 8-10 मिटरभन्दा बढी लङ डिस्टेन्स मेजर गर्यो भने त्यसमा चाहिँ इरर आउन सक्छ। त्यो इरर नआओस् भनेर हामीले इन्टरमिडिएट पोइन्ट्सहरू फाइन्ड गर्छौँ। अब यो इन्टरमिडिएट पोइन्ट्स कसरी फाइन्ड गर्ने, रेन्जिङबाट। अब मैले यो चाहिँ रिपिट गरिराख्नु पर्छ जस्तो लाग्दैन है। अगाडि हामीले रेन्जिङ पढिसक्यौँ, यदि एदेखि बी देखिन्छ र बीदेखि ए देखिन्छ भने हामीले डाइरेक्ट रेन्जिङ फलो गरेर के गर्न सक्छौँ, इन्टरमिडिएट पोइन्ट्स फाइन्ड गर्न सक्छौँ। यदि देखिँदैन केही अब्स्ट्रक्सनहरू छ भने पनि हामीले के गर्न सक्छौँ, यो बेला एदेखि बी हामीले चाहिँ रेन्जिङ गर्न सक्छौँ। जुन रेन्जिङमा हामीले इन्डाइरेक्ट रेन्जिङ भन्छौँ। इन्डाइरेक्ट रेन्जिङ गरेर इन्टरमिडिएट पोइन्ट्स फाइन्ड गर्न सक्छौँ। जे होस् इन्टरमिडिएट पोइन्ट्स फाइन्ड गर्न सक्ने हुन पऱ्यो। र स्लोपिङ ग्राउन्ड भए पनि सकिन्छ है इन्टरमिडिएट पोइन्ट्सहरू फाइन्ड गर्न। भनेपछि यसरी इन्टरमिडिएट पोइन्ट्स फाइन्ड गर्छौँ। अब यसपछिको अर्को स्टेपमा भनेको हामीले चाहिँ डिस्टेन्स मेजरमेन्ट गर्नु पऱ्यो। अब अगाडि जस्तो गरी सेक्सनमा डिस्टेन्स मेजरमेन्ट गर्नु पऱ्यो। हो यो सेक्सनमा डिस्टेन्स मेजरमेन्ट गर्नको लागि पहिला तिमीले चाहिँ यो राइटतिर भएको
फिगर हेर है, लेफ्टतिरको भन्दा पनि यो राइटतिरको फिगर हेर त्यसरी। त्यहाँ दुईटा मान्छेले चाहिँ टेप युज गरेर डिस्टेन्स मेजरमेन्ट गरिरहेछ। पहिला चाहिँ हाम्रो यो माथिको एलिभेसनमा बसेको मान्छेको भएको ठाउँलाई पोइन्टलाई हामीले के भन्छ, ए भन्छ। त्यसै गरी जो मान्छे उतातिर लोवर एलिभेसनमा छ ऊ बसेको पोइन्टलाई हामीले बी भन्दैनौँ। ए र बी भन्ने दुईटा के भयो भन्दा मान्छेको फिगरै आएन मान्छेवाला हो र। स्लाइड सुरु गरिराखेको सर हो र, स्लाइड अड्किन अड्केछ। कसैकोमा नआयो है। आयो सर, बल्ल आयो। बल्ल आयो, ढिलो आयो जस्तो छ है। बरोबर है। ल ठिक छ, मैले के भन्दै थिएँ भन्दाखेरि जुन यो राइटतिरको फिगर छ, दाहिनेतिरको फिगर, त्यसमा दुईटा मान्छे उभिएर चाहिँ दुईटा मान्छेले चाहिँ डिस्टेन्स मेजरमेन्ट गरिरहेछन् होरिजोन्टल है। जहाँ चाहिँ ए भन्ने पोइन्ट हाम्रो हायर एलिभेसनमा हो, बी भन्ने पोइन्ट चाहिँ लोवर एलिभेसनमा हो। ए भन्ने मान्छेले चाहिँ जुन टेपको जिरो समातेर बसेको छ, तिमीले देख्न सक्छौ यसको चाहिँ टेप लम्बाइ छैन होइन, टेपको जिरो समातेर बसेको छ। एमा बसेको पोइन्टमा बसेको मान्छेले, बीमा बसेको साथीले चाहिँ के गरिरहेको छ, फेरि टेपलाई तन्का छ र सकेसम्म उसको अन्दाज अनुसार होरिजेन्टल बनाइरहेको छ है होइन। होरिजेन्टल बनाएर चाहिँ उसले चाहिँ डाटा लिन खोजिरहेको छ। अब समस्या के हुन्छ भन्दाखेरि हामीले लिनुपर्ने त होरिजेन्टल डिस्टेन्स हो, तर हामीले लिएको डिस्टेन्स होरिजेन्टल एक्ज्याक्टली छ कि छैन, किनभने हामी बसेर त्यहीँ बसेर अन्दाज गरेर आँखाको भरमा चाहिँ होरिजेन्टल छ छैन पत्ता लगाउन सक्दैन कि है। तर यो पत्ता लगाउने तरिका छ जुन यो फिगरमा त्यति राम्रो देखाएको छैन। म अब केही एउटा दुईटा स्टेप भन्छु, त्यो स्टेपलाई फलो गर्ने, ठ्याक्क त्यो स्टेप फलो गरेर चाहिँ ठ्याक्क होरिजेन्टल डिस्टेन्स आउँछ है। जस्तो के गर्न सकिन्छ भन्दाखेरि हामीले एमा बसेको त पेग छ, ठिकै छ, एमा पेग नै राख्न पनि सकिन्छ हामी। बीमा चाहिँ एउटा रेन्जिङ रड पर्फेक्टली भर्टिकल बनाएर राख्नु पर्यो। बीमा चाहिँ एउटा रेन्जिङ रड हामीले त्यसरी पर्फेक्टली भर्टिकल बनाएर राख्छौँ, रेन्जिङ रड भर्टिकल बनाएर राख्नु पर्यो है। त्यो अब गाड्न सकिन्छ, पहाडी गाड्न सकिन्छ, नभए एउटा थर्ड मान्छे आएर चाहिँ यसलाई सिधा बनाएर बस्नु पर्यो उभिएर। अब बीमा बसेको साथीले एमा बसेको साथीले टेपको जिरो त समातिरहेछ, टेपको जिरो के गर्छ, ठ्याक्क यो पेग माथि ए को पेग माथि लगेर जिरो राख्छ। अनि अर्को जुन बीमा बसेको साथी छ उसले टेपको अर्को इन्ड लिएर जान्छ र यो इन्ड चाहिँ यो रेन्जिङ रडसम्म लगाएर उसले यो टेपलाई चाहिँ तल र माथि गर्छ, अप डाउन गरेर स्विङ गर्छ, तल माथि गरेर स्विङ गर्नु पर्यो, अप डाउन गर्दै स्विङ गर्ने है। त्यो स्विङ गर्दाखेरि उसले चाहिँ यसको यो टेपमा आएको रिडिङ चाहिँ रेन्जिङ रडमा क्रस हुँदाखेरि कति रिडिङमा क्रस भइरहेछ त्यो उसले चाहिँ नोट गरिरहेको हुन्छ। जब स्विङ गर्छौँ तब के हुन्छ, यसको डिस्टेन्स बढ्ने र घट्ने भइरहेको हुन्छ। अब बीमा बसेको साथीले जुन टेप समातेको छ उसको अब्जेक्टिभ भनेको चाहिँ उसले यस्तो तरिकाले स्विङ गर्दै जानु पर्यो कि जबसम्म उसले चाहिँ टेपमा मिनिमम रिडिङ पाउँदैन, जबसम्म उसले टेपमा चाहिँ मिनिमम रिडिङ पाउँदैन तबसम्म उसले के गर्छ, अप डाउन गर्दै यसरी स्विङ गरेर चेक गरिरहेछ। जुन बेला टेपमा सर्टेस्ट रिडिङ आउँछ अथवा सबभन्दा सानो स्मलेस्ट रिडिङ आउँछ टेपमा, त्यो रिडिङ आएको बेला चाहिँ यो टेप चाहिँ यो रेन्जिङ रडसँग पर्फेक्टली के हुन्छ, भर्टिकल हुन्छ है। टेपमा सर्टेस्ट रिडिङ आएको बेला यो रेन्जिङ रडसँग टेपले चाहिँ भर्टिकल अथवा पर्पेन्डिकुलर बनाएर बसिरहेको हुन्छ। त्यो भनेको भर्टिकल लाइनसँग पर्पेन्डिकुलर भनेको त्यो होरिजेन्टल हो। अब बल्ल यो सर्टेस्ट रिडिङ भनेको हाम्रो लागि के हुन्छ, होरिजेन्टल रिडिङ हुन्छ है। अब यो त नर्मल म्याथको पनि तिमीलाई थाहा छँदैछ होइन। एउटा कुनै पोइन्ट छ, अर्को एउटा कुनै लाइन छ भने यो पोइन्टबाट यो लाइनसम्मको सबभन्दा सर्टेस्ट डिस्टेन्स भनेको त्यो पर्पेन्डिकुलर डिस्टेन्स हो होइन। कुनै एउटा पोइन्टदेखि अर्को लाइनसम्मको सर्टेस्ट डिस्टेन्स भनेको त्यसको पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ, किनभने अरू सबै के हुन्छ, ट्रायङ्गलको हाइपोटेनस जस्तो एक्ट गरिरहेको हुन्छ होइन। त्यसरी त्यसले सबभन्दा सर्टेस्ट भनेको जहिले पनि पर्पेन्डिकुलर हुन्छ। त्यही भएर हामीले रिडिङ चाहिँ जब सर्टेस्ट आउँछ त्यतिखेर पर्पेन्डिकुलर हुन्छ भनेर थाहा पाउँछौँ। यसलाई यसरी स्विङ गरेर हामीले चाहिँ सर्टेस्ट डिस्टेन्स पत्ता लगाउनु पऱ्यो र त्यो सर्टेस्ट डिस्टेन्स भनेको बल्ल हामीलाई के हो, डिस्टेन्स हो है त। अब हाम्रो अब्जेक्टिभ यदि यो तिमीलाई थाहा छ, यति बुझ्यो भने चाहिँ अब अरू कुरा सबै पुरानो जस्तै रिपिट नै हो है, सिम्पल छ। जस्तो गरी मलाई अगाडि तिमीलाई के भन्थेँ, इन्टरमिडिएट पोइन्ट्स फाइन्ड गर्छौँ एदेखि बीसम्म भनेपछि एउटा सपोज एउटा पोइन्टलाई सी बनाऊ, अर्को पोइन्टलाई डी बनाऊ। अब फर्स्ट अब्जेक्टिभ भनेको हामी फरवर्ड डिरेक्सनमा जानु पऱ्यो डिस्टेन्स मेजरमेन्ट गर्दै। ए भन्ने पोइन्टबाट मैले सी भन्ने पोइन्टमा एउटा रेन्जिङ रड राख्छु, यो पेगको ट्याक्क माथि एउटा रेन्जिङ रड राख्छु। ए भन्ने पोइन्टमा टेपको जिरो समातेर चाहिँ के गर्छ, फलोअरले है
नाम पनि याद गरेर सजिलो हुन्छ। टेपको ए 0 समातेर फलोअर चाहिँ ए भन्ने पोइन्टमा बस्छ, अनि टेपको अर्को कुनै इन्ड समातेर चाहिँ अनि लिडर चाहिँ के गरिरहेको हुन्छ, यो सी भन्ने पोइन्टतिर आउँछ, उसले टेपलाई तन्काउँछ, टेपलाई तन्काएर अगाडि मैले भने जस्तो गरी स्विङ गराएर यसले चाहिँ अप डाउन स्विङ गराउँदै कति बेला सर्टेस्ट रिडिङ आउँछ भनेर हेर्छ। जब सर्टेस्ट रिडिङ आउँछ त्यसलाई चाहिँ नोट गर्छ, जुन सर्टेस्ट रिडिङ हो त्यो चाहिँ हाम्रो लागि L1 भयो। एउटा यो भयो है। अब अर्को फेरि सी देखि डी सम्म मेजरमेन्ट गर्नु पर्यो। सी देखि डी मेजर गर्दाखेरि चाहिँ अब हामीले अगाडि स्टेप जे गर्यो ठ्याक्कै त्यही रिपिट गर्छौँ है। यो गर्न पनि अब सी को माथि चाहिँ टेपको 0 समात्छ। फेरि अब फलोअर चाहिँ कहाँ जान्छ, सी को पोइन्टमा जान्छ, अनि सी को पेग माथि बस्छ, पेग माथि राखेर टेपलाई चाहिँ अनि उतातिर डी भन्ने पोइन्टमा चाहिँ लिडरले टेपलाई तन्काएर फेरि स्विङ गर्न सुरु गर्छ। भनेपछि डी भन्ने पोइन्टमा पनि एउटा रेन्जिङ रड राख्न सकिन्छ। सी भन्ने पोइन्टमा फेरि के हुन्छ, टेपको 0 समातेर फलोअरले बसिरहेको हुन्छ, अनि लिडरले के गर्छ, अर्को इन्डमा डी भन्ने पोइन्टमा चाहिँ टेपलाई स्विङ गरेर सर्टेस्ट डिस्टेन्स निकाल्छ। त्यो चाहिँ हाम्रो लागि के हुन्छ, फेरि L2 हुन्छ, होरिजेन्टल डिस्टेन्स हुन्छ, त्यो चाहिँ हाम्रो लागि L2 भयो। एउटा कुरा के नोट गर भन्दाखेरि अहिले मैले के भने भन्दाखेरि एबाट सी मेजर गरेपछि सिडी मेजर गर्ने बेला चाहिँ हामीले तलैपट्टि पेकको तलैपट्टि अथवा पेकको माथिसम्म राखेको हुन्छ। हामीले यो रेन्जिङ रडको यो माथिको पोइन्ट छ नि, जुन मैले अहिले एरो देखाइरहेको छु, यो माथिको जुन पोइन्ट छ, यो माथिको पोइन्टमा चाहिँ बडा नाप्न सुरु गर्दैनौँ हामीले है। तर यो उसलाई के रेन्जिङ रडलाई जे भए पनि के गर्नु पर्यो, पर्फेक्टली भर्टिकल बनाएर राख्नु पर्यो, नभए चाहिँ के हुन्छ, इरर आउन चाहिँ सक्छ। फेरि त्यो पर्फेक्टली भर्टिकल बनाउने, पर्फेक्टली भर्टिकल छ भने यो सी र सी ड्यास, अहिले मैले माथिको पोइन्टलाई सी ड्यास भने, सी र सी ड्यास भनेको पोइन्ट चाहिँ एउटै हुन्छ नि त होइन, माथि प्लानमा हेर्दाखेरि। त्यो भएर सी ड्यासबाट नापे पनि सीबाट नापे पनि फरक पर्दैन। तर सीबाट नाप्नुको अर्थ एउटा के छ भन्दाखेरि, यदि सी ड्यासबाट नाप्यो भने टेपलाई फेरि यसरी सी ड्यासबाटै होरिजेन्टली नाप्न खोज्यो भने चाहिँ डीमा बसेको मान्छेले चाहिँ आफ्नो हाइटको कारणले गर्दाखेरि यो पोइन्टको रिडिङ पढ्न नसक्ने सिचुएसन आउनसक्छ। किनभने यहाँको रिडिङ पढ्न जति सजिलो हुन्छ, तलपट्टिको माथिको रिडिङ पढ्न त्यति गाह्रो हुनसक्छ। हाइट स्लोपको नेचरले पनि फरक पार्छ, कहिलेकाहीँ आफ्नो हाइटले भ्याउँदैन रिडिङ पढ्नलाई। त्यही भएर तलपट्टिबाट सुरु गर्दा राम्रो। अनि फेरि सिमिलर यही प्रोसेस रिपिट गर्ने, डीदेखि डीसम्म मेजर गर्नु पऱ्यो भने पनि फेरि रेन्जिङ रड राख्ने, डीको पेग माथि चाहिँ टेपको 0 राख्नु पऱ्यो फलोअरले, लिडरले के गर्छ, बीतिर बसेर स्विङ गरेर सर्टेस्ट डिस्टेन्स मेजर गर्छ, जुनलाई हामीले L3 भन्छौँ। यसरी L1, L2 र L3 निकालिन्छ। सबैको सम गऱ्यो भने के आउँछ, फरवर्ड डिस्टेन्स आयो है, फरवर्ड डिस्टेन्स आउँछ यसरी। अब यहाँ के कुरा छ भन्दाखेरि अब ब्याकवर्ड डिस्टेन्स लिनु पऱ्यो। फेरि हामीले चाहिँ सर्वेमा एकचोटि गरेको डाटालाई चाहिँ करेक्ट भनेर मान्दैनौँ होइन, त्यसको चेक पनि गरेर देखाइदिनु पऱ्यो, प्लस प्रिसिजन पनि हेर्नु पऱ्यो, हाम्रो डाटा कतिको ठिक छ भनेर। त्यसको प्रिसिजन हेर्नको लागि र चेक गर्नको लागि हामीले फेरि बीदेखि ए भन्ने पोइन्टसम्म मेजरमेन्ट गर्दै जानुपर्छ। त्यतिखेर अब फेरि रेन्जिङ चाहिँ नयाँ रेन्जिङ गर्नु पऱ्यो है। अगाडि पनि मैले तिमीलाई भनेको थिएँ, याद गरेर त्यो चाहिँ इन्डिपेन्डेन्ट चेकको लागि रेन्जिङ गर्ने पोइन्ट चाहिँ फरक हुनुपर्छ, फरवर्ड गर्दाखेरि र ब्याकवर्ड गर्दाखेरि। भनेपछि अब के गर्यो, फेरि नयाँ डी भन्ने पोइन्ट र नयाँ सी भन्ने पोइन्ट इस्टाब्लिस गर्छौँ रेन्जिङ गरेर। अनि अगाडि जस्तै गरी हामीले के भन्छ, अब बीदेखि एतिर डिस्टेन्स मेजरमेन्ट गर्दै जान्छौँ। तर बीदेखि एसम्म डिस्टेन्स मेजरमेन्ट गर्दै जाँदाखेरि चाहिँ एउटा कुरा तिमीले के झुकिन हुँदैन भन्दाखेरि, फेरि बीदेखि एतिर मेजर गर्न थाल्यो भनेर टेपको 0 चाहिँ बीमा समात्ने, यहाँ तलपट्टि टेपको माथि, अनि डीतिर लगेर चाहिँ लिडरले चाहिँ डिस्टेन्स मेजरमेन्ट गर्न खोज्यो भने चाहिँ सम्भव हुँदैन, किनभने ग्राउन्डमा ठोक्किन्छ होइन। त्यो होरिजेन्टल लाइन चाहिँ हाम्रो बीबाट पास भएको होरिजेन्टल लाइन ग्राउन्डमा ठोक्किन्छ, त्यही भएर स्विङ गर्न मिल्दैन। त्यही भएर गर्ने चाहिँ के हो, डीमै राख्ने हो। टेपको 0 चाहिँ सधैँ के हुन्छ, डीमै हुन्छ। अर्को मान्छेबाट रिड गर्ने मान्छे के हुन्छ, लोवर एलिभेसनमै हुन्छ। त्यो फरवर्ड गर्दा होस् या ब्याकवर्ड गर्दा होस्, जहिले पनि टेपको 0 भनेको हायर एलिभेसनमै हुनुपर्छ। रिडिङ गर्ने मान्छे कहाँ हुनुपर्छ, लोवर एलिभेसनमै हुनुपर्छ सधैँ है। अब तिमीले हामी यो यसको प्रोसिडर आयो भने चाहिँ ब्याकवर्डमा चाहिँ गर्ने बेला चाहिँ सिमिलरली फरवर्डको जस्तै गरी सिमिलरली भनेर चाहिँ छोड्ने काम चाहिँ नगर है। प्रोसिडरमा चाहिँ प्रोसिडर लेख्न आयो इक्जाममा भने जसरी फरवर्ड गर्यो त्यसरी चाहिँ सिमिलरली ब्याकवर्ड गर्ने भनेर मात्र नछोड्ने, किनभने ब्याकवर्ड गर्दाखेरि अगाडिको भन्दा फरक के छ भन्दाखेरि हायर एलिभेसनमै राख्नुपर्छ भन्ने कुरा चाहिँ मेन्सन गरिदियो भने यो मान्छेले बुझेको रहेछ भन्ने थाहा हुन्छ है। ल तर स्टेप चाहिँ सेम नै हो, अगाडि यस्तै गर्न पऱ्यो, पोइन्ट मात्र फरक भयो। पोइन्ट फरक भएको भएर यो L1, L2 र L3 को भ्यालु फरक हुने। अल्टिमेटमा अब के हुन्छ, हामी सम गरेर फेरि ब्याकवर्ड डिस्टेन्स त अगाडि फरवर्ड निकाले जस्तै गरी गर्ने नै। भनेपछि यो प्रोसेसले हामी के गर्छौँ, तिमीले के गराएको हुन्छ, डिस्टेन्स निकालेको हुन्छ। त्यसो यो लेफ्टतिरको फिगर के हो भन्ने कुरा आउन सक्छ तिमीलाई। मैले एउटा रिफरेन्सको लागि मात्र राखेको यो खास चाहिँ
खास के हो भन्दाखेरि तिमीले कहिलेकाहीँ टेपको सट्टा चाहिँ स्टाफ भनेको याद छ होला तिमीलाई होइन, चारपाटे खालको हुन्छ हल्का होइन, त्यसमा रिडिङ लेखिएको हुन्छ। त्यो स्टाफलाई युज गरेर पनि तिमीहरूले कहिलेकाहीँ होरिजेन्टल डिस्टेन्स मेजरमेन्ट गर्न सक्छ। स्टाफ छ, प्लम बब छ भने पनि तिमीहरूले होरिजेन्टल डिस्टेन्स मेजरमेन्ट गर्न सक्यो। जुन यो बी भन्ने पोइन्टमा बसेको साथीले यो प्लम बब समातेर बसेको हुन्छ, प्लम बबलाई ठ्याक्क पेकको सेन्टरबाट उसले के हुन्छ माथितिर तानेर हेरेर बसिरहेको हुन्छ। ठ्याक्क प्लम बबले कहाँ पोइन्ट गरेको हुनु पऱ्यो, पेकमा पोइन्ट गरेको हुनु पऱ्यो। त्यो भनेको हामीले अहिले रेन्जिङ रडलाई भर्टिकल बनाए जस्तै कुरा हो। रेन्जिङ रडलाई भर्टिकल बनाएर राख्ने भन्थ्यौँ हामीले, जुन त्यसरी नै हो। जुन एमा बसेको साथीले जुन स्टाफ युज गरेको छैन, अब स्टाफ त टेप जस्तो स्याप त हुँदैन, बेन्ड त हुँदैन बिचमा, तर के हुन्छ स्लोप चाहिँ पर्फेक्टली होरिजेन्टल छ कि छैन यो पनि थाहा हुँदैन है। अब चाहिँ एउटा त बीमा बसेको साथीले सर्टेस्ट रिडिङ कतिखेर आउँछ भनेर हेर्न सक्छ। कहिलेकाहीँ अब यो चाहिँ अलिकति सर्टेस्ट रिडिङ ठ्याक्क आयो कि आएन भनेको मान्छेको जजमेन्टमा धेरै भर पर्छ नि त होइन, मान्छेको आँखामा धेरै पर्छ। त्यही भएर कहिलेकाहीँ चाहिँ यो आँखाको भर नपराउँ जस्तो छ भने चाहिँ त्यतिखेर हामीले लेभल मेसिन राखेर एउटा बिचमा चाहिँ स्टाफको बिचमा एउटा लेभल मेसिन राखेर त्यसको चाहिँ लेभल हेर्दै त्यसलाई पर्फेक्टली होरिजेन्टल बनाएर अनि बल्ल हामीले के गर्न सक्छौँ, एबीको डिस्टेन्स मेजरमेन्ट गर्न सक्छौँ स्टाफबाट। यो जुन स्पिड लेभल छ, स्पिड लेभल भनेको चाहिँ तिमीलाई पक्कै पनि याद छ होला, तिमीले सानोमा चाहिँ एउटा ब्रिक गेम जस्तो आउँथ्यो नि, चारपाटी ब्रिक गेम जस्तो। अनि त्यहाँ भएको के हुन्छ अरे त्यहाँ डल्ला डल्ली के हुन्छ त्यसलाई चाहिँ तिमीले हातको चाहिँ के हुन्छ दायाँ बायाँ मोड्दै बिस्तारै बिस्तारै एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म पुर्याउने भन्ने एउटा गेमहरू आउँथ्यो। अब कतिको खेल है, अब कतिको याद छ तिमीलाई। यसरी हामीले के हुन्छ एउटा स्पिड लेभल चाहिँ जुन तिमीलाई अथवा कन्स्ट्रक्सनमा देखिरहेको होला तिमीले एउटा लामो खालको चाहिँ कहिलेकाहीँ अहिले त लामो खालको होरिजेन्टल र भर्टिकल हेर्न मिल्ने, इभन इन्क्लाइन पनि हेर्न मिल्ने खालको चाहिँ एउटा लामो खालको ट्रायङ्गुलर सेपमा अझ त्यस्तो खालको आइरहेको छ है मार्केटमा। तिमीहरूले हेर्छ जे एउटा डिभाइस हो जुनभित्र चाहिँ लिक्विड हुन्छ, त्यहाँ लिक्विडभित्र एउटा चाहिँ बबल हुन्छ। त्यो बबल जब सेन्टरमा आउँछ तब चाहिँ के हुन्छ यो लेभल चाहिँ पर्फेक्टली होरिजेन्टल छ भने बुझिन्छ है। बस यहाँ पनि त्यही हो, यो हात चाहिँ भित्र बबल हुन्छ एउटा, त्यो बबल चाहिँ सेन्टरमा आएको बेला चाहिँ जुनसँग टच गरिरहेको छ त्यो चिज चाहिँ के छ होरिजेन्टल छ भने पत्ता लगाउन काम लाग्छ। यो चाहिँ तिमीलाई अर्को मेथड भनेको, तर हामीले यो चाहिँ तिमीले लेख्दैनौ इक्जाममा होइन, यसरी स्टाफ युज गर्ने भन्ने। पछि तिमीलाई मैले लेभल मेसिन भन्ने पढाउँछु होइन, लेभलको च्याप्टर पढाउँछु। त्यो लेभलको च्याप्टरमा चाहिँ यो कुरा मैले निकाल्न सक्छु यदि सम्झेँ भने चाहिँ। यो चाहिँ हामीले लेभल मेसिन युज नगरिकन कहिलेकाहीँ लेभल अथवा अरू चिज गर्नु पऱ्यो भने काम लाग्छ यो मेथड। टेप नै चाहिन्छ भन्ने पनि हुँदैन है। अब अहिलेको चाहिँ हामीले पनि चाहिँ यो तलपट्टिको मेथड नै भन्नु पऱ्यो, टेप युज गरेर गर्ने भनेर भन्नु पऱ्यो है त यो च्याप्टरको लागि। ल यसरी हामीले के गर्छौँ, सबै पोइन्टमा चाहिँ कन्टिन्यू गर्छौँ अनि सबैको डिस्टेन्स आउँछ। सबै डिस्टेन्स जोडेर फरवर्ड निकालिसकेपछि फेरि ब्याकवर्ड गरेर पनि डिस्टेन्स जोडेर हामीले ब्याकवर्ड डिस्टेन्स निकाल्छौँ। अगाडि जस्तै गरी मिन लेन्थ निकाल्छौँ फरवर्ड र ब्याकवर्डको। फरवर्ड र ब्याकवर्डको भ्यालु सेम हुँदैन, त्यसको डिस्क्रिपेन्सी हुन्छ होइन, डिस्क्रिपेन्सीको भ्यालु निकाल्छौँ अनि अल्टिमेटली प्रिसिजन निकाल्छौँ, हाम्रो डाटाको प्रिसिजन कति छ भनेर। अब मैले तिमीलाई अगाडिको क्लासमा कतिको भने मलाई याद छैन है। जेनरली तिमीलाई एउटा थम्ब रुल जस्तो छ है, कतैतिर लेख्न इच्छा लाग्छ भने लेख्दा पनि हुन्छ। मैले स्लाइडमा एउटा पोइन्ट मात्र लेखिदिएको छु, तिमीले यहाँ पछि पढ्न भ्यायो भने चाहिँ त्यो हेर्दा हुन्छ होइन, तर कतैतिर नोट गरेर आयो भने सजिलो है अहिले पनि। त्यसरी के छ भन्दाखेरि यदि हामीले टेपबाट मेजरमेन्ट गर्छौँ भने, टेपबाट कहिले पनि यदि हामीले डिस्टेन्स मेजरमेन्ट गरिरहेको छ भने नर्मल सर्वे कामको लागि है, नर्मल सर्वे कामको लागि तिमीले टेपबाट डिस्टेन्स मेजरमेन्ट गरेको छ भने यसको रिक्वायरमेन्ट अथवा रिक्वायर्ड प्रिसिजन भनेको जेनरली अनलेस अदरवाइज मेन्सन्ड है, कतातिर मेन्सन गरिएको छैन भने डिफल्टमा हामीले कति लिन्छ 1:2000 लिन्छ है, 1:2000 टेपबाट डिस्टेन्स लिने हो। जुन टेपमा चाहिँ 3 डेसिमलसँग डाटा लिन मिल्छ, हामीले सर्वे गर्दाखेरि युज गर्ने टेप है, जुन पाइ त्यही टेप चाहिँ होइन, सर्वे गर्दाखेरि युज गर्ने टेप जुनमा चाहिँ डेसिमल पछिको 3 पोइन्टहरू लिन मिल्छ अझ है, डेसिमल पछिको 3टा पोइन्टहरू लिन मिल्छ। त्यस्तो टेपबाट यदि डिस्टेन्स मेजरमेन्ट गरिएको हो भने नर्मल सर्वेको लागि चाहिँ रिक्वायर्ड प्रिसिजन भनेको 1:2000 हुन्छ। कसैले केही भनेको छैन भने है 1:2000 हुन्छ। तर त्यही डिस्टेन्स यदि मैले टेपले मेजर गरिनँ, इडिएमले मेजर गरेँ होइन, अगाडि मैले तिमीलाई इडिएमको बारेमा थोरै भनेको थिएँ, लेजरबाट डिस्टेन्स मेजरमेन्ट गर्छ भनेर। यही चिज मैले चाहिँ इडिएमबाट मेजर गरेको छु भने अब रिक्वायर्ड प्रिसिजन बढी हुन्छ, किनभने मेसिनको प्रिसिजन पनि बढी हुन्छ। त्यही भएर यसबाट ल्याउनु पर्ने रिक्वायरमेन्ट पनि के हुन्छ बढी हुन्छ। यसको रिक्वायर्ड प्रिसिजन चाहिँ त्यही कामको लागि फेरि के हुन्छ, मेसिन मात्र चेन्ज भयो भने पनि 1:2000बाट चेन्ज भएर 1:5000 हुन्छ। यो पनि अनलेस अदरवाइज मेन्सन है, कतै केही भनेको छैन भने चाहिँ 1:5000
5000 को हामीले के गर्नुपर्छ प्रिसिजन मेन्टेन गर्नुपर्छ सर। अनि यो टेपमा त 3 डेसिमल मेजर गर्ने भनेपछि त 1000 हुनुपर्ने है भन्न त कान्छे मैले तिम्रो आवाज अड्केर आयो फेरि भन त सर। त्यो टेपले 3 डेसिमल प्लेस गर्छ भने त 1000 हुनुपर्ने हैन 2000 किन भयो ए ए ए त्यसरी भनेको यस्तो कुरा हुन्छ एउटा तिमीले चाहिँ 3 डेसिमलसम्म लिन मिल्यो भन्ने बित्तिकै चाहिँ 1000 हुन्छ भन्न पनि छैन हैन 1000 नै हुनुपर्छ भन्ने पनि छैन तिमीले 1000 को 1000 देखि 10000 भित्र जति पनि हुन सक्छ 3 डेसिमलसम्म लियो भने है 9000 देखि लिएर 1000 सम्म जति पनि हुन सक्छ 3 डेसिमल छ भन्ने बित्तिकै त्यो हुन्छ भन्ने हुँदैन तर एउटा कुरा के छ भन्दाखेरि यो चाहिँ धेरै जसो मेन इम्पोर्टेन्ट भनेको चाहिँ कुन लेभल अफ काम गर्न लाग्छौँ त्यसमा डिपेन्ड हुन्छ कि सर्वेको चाहिँ कति इम्पोर्टेन्ट काम गर्न लाग्छौँ है जसमा चाहिँ रिडिङ चाहिँ कतिको फ्लक्चुएट भयो भने चाहिँ हामीलाई असर पर्दैन भन्ने आधारमा चाहिँ हामीले चाहिँ रिक्वायरमेन्ट राख्ने हो अर्को जुन तिमीले भर्खरै भन्यो त्यसमा बरु अलिकति रिलेटेड छ तिमीले जुन भन्यो नि टेपको 3 डेसिमलसम्म लिन मिल्छ भने 1000 हुन्छ भन्ने कुरामा चाहिँ अझ रियलमा भन्यो भने 3 डेसिमलको पनि तिमीले 3rd डेसिमलमा गएर चाहिँ तिमीले चाहिँ 1 2 कि 9 सम्म पुरै लिन मिल्छ भन्ने पनि हुँदैन कि टेपमा 3rd डेसिमल भनेको त तिम्रो कतिसम्म पनि हुन्छ त भन्दाखेरि 1 पोइन्ट जस्तै मिनिमम रिडिङ भनेको 0.005 को पनि हुनसक्छ कि 0.005 को डिफरेन्समा रिडिङ आउने कि त्यस्तो खालको पनि हुनसक्छ है 0.001 नै हुन्छ भन्ने पनि हुँदैन 3rd डेसिमलसम्म लिन मिल्यो भनेर हामीले युज गर्ने मेसिनको टेप हामीले जुन मेजर गर्छौँ टेप त्यो टेपको चाहिँ सबभन्दा मिनिमम रिडिङ लिन मिल्ने भनेको 0.002 हुन्छ फेरि 1 पनि हुँदैन है 0.002 हुन्छ तर फेरि मैले भन्न खोजेको चाहिँ यो भयो भनेर चाहिँ त्यो 1:2000 भयो भन्न खोजेको चाहिँ होइन फेरि हैन त्यो डिपेन्ड हुन्छ तिमीले भने जस्तै 1000 नै हुनुपर्छ भन्ने छैन जति पनि हुन सक्छ कहिलेकाहीँ त्यही टेपबाट मेजरमेन्ट गरेर हामीले 1:5000 अथवा 5000 भन्दा बढीको डाटा पनि ल्याएको छौँ ल्याउन सकिन्छ है टेप नै युज गरेर यही 0.002 मिनिमम डाटा यति दिने टेपले पनि प्रिसिजन चाहिँ 1:5000 को भन्दा बढी पनि ल्याउन सकिन्छ कहिलेकाहीँ त इन्फाइनाइट पनि आउँछ किनभने फरवर्ड डिस्टेन्स र ब्याकवर्ड डिस्टेन्स इक्वल भयो भने त इन्फाइनाइट भइहाल्यो नि त हैन है त त्यही भएर चाहिँ मेसिनको मात्रै डिपेन्ड चाहिँ हुने चाहिँ होइन यो रिक्वायर्ड प्रिसिजन दिने काम चाहिँ यो चाहिँ लेभल अफ कुन लेभल अफ सर्वे गर्न लाग्छ त्यसमा पनि डिपेन्ड हुन्छ कतिको इम्पोर्टेन्ट सर्वे गर्न लाग्छ त्यसमा पनि डिपेन्ड हुन्छ ल यसरी हामीले के गर्छौँ भन्दाखेरि प्रिसिजनसम्म निकाल्नु पर्यो मैले यो कुरा किन उठाएको अहिले आएर भन्दाखेरि चाहिँ नर्मल केसमा यो हो है नर्मल केसमा यो हो तर कहिलेकाहीँ अब हामीले के गर्छौँ स्लोपिङ ग्राउन्डमा डिस्टेन्स मेजरमेन्ट गर्दाखेरि स्लोपमा गएर डिस्टेन्स मेजरमेन्ट गर्दाखेरि चाहिँ थोरै इरर बढ्ने सम्भावना हुन्छ है थोरै इरर जस्तै तिमीले ठ्याक्क पर्फेक्टली भर्टिकल बनाउन सक्दैन कहिलेकाहीँ रेन्जिङ रडलाई अथवा तिमीले डिस्टेन्स लिमिट सर्टेस्ट भनेर ठ्याक्क तिमीले आँखाले ठाम नपाउन सक्छ 0.1 0.2 यताउति पर्न सक्छ सर्टेस्ट डिस्टेन्स निकाल्ने बेला पनि त्यही भएर अलिकति गाह्रो हुन्छ भनेर चाहिँ काम गाह्रो भएको भएर कहिलेकाहीँ के हुन्छ अलिकति सजिलो गराउनको लागि रिक्वायर्ड प्रिसिजन कुनै केसमा चाहिँ 1:2000 बाट कम गराएर घटाएर 1:1000 पनि गराउन चलाउँछ है टेपबाट लिएको मेजरमेन्ट चाहिँ अब इडियमबाट लिएको चाहिँ हुँदैन हैन इडियमबाट मतलब हुँदैन टेपबाट लिएको मेजरमेन्ट चाहिँ यदि स्लोपिङ ग्राउन्ड छ भने जसरी यो अहिले हामीले पढाएको केस स्लोपिङ ग्राउन्डको हो नि त त्यो स्लोपिङ ग्राउन्डको केसमा चाहिँ प्रिसिजन चाहिँ 1:1000 मात्र भन्ने पनि कुनै कन्डिसन हुन्छ त्यस्तो गर्न सकिन्छ तिमीलाई अहिले हामीले फिल्डमा गएर प्र्याक्टिकल गर्न लाग्यो भने त्यही भन्छ प्लेन ग्राउन्डमा चाहिँ 1:2000 आउन पर्यो रिक्वायरमेन्ट स्लोपिङ ग्राउन्डमा चाहिँ 1:1000 आए पनि हुन्छ भनेर भन्छु है पछि प्र्याक्टिकलमा नि आउँछ यो कुराहरू ल त्यो थियो के छ लिनियर मेजरमेन्ट इन स्लोपिङ ग्राउन्डको डाइरेक्ट मेथड म तिमीलाई एउटा कुरा भन्नु बिर्सेँ यसमा है डाइरेक्ट मेथडको कुरा थियो यो है अब अगाडि जाउँ थोरै यहाँ अगाडिमा चाहिँ मैले तिमीलाई यो जुन हामीले यो पढ्यौँ यो मेथडमा तिमीले फिगर हेऱ्यो भने के यसको तिमीले स्केच बनायो भने हामीले कसरी स्केच यो जुन मैले केरेको छु यो चाहिन्न है डाटा यो जुन यो भर्टिकल हाइट लेखिरहेको छ अहिले हामीले भर्टिकल हाइट चाहिँदैन मैले त्यही भएर केरेको तिमीले अरू हेर्न सक्छौ जसरी ए देखि बी सम्म डिस्टेन्स मेजरमेन्ट गर्दाखेरि यो तरिकाले गर्ने भने नि मैले तिमीलाई ए देखि के नि सी सम्म चाहिँ होरिजेन्टली तान्ने फेरि के हुन्छ सीबाट डी नाप्ने बेला फेरि सी को पेगबाट नाप्न सुरु गर्ने भन्ने कुरा चाहिँ त्यो फिगर हेऱ्यो भने तिमीलाई यस्तो खालको देखिन्छ यो फिगरको तिमीले स्केचलाई चाहिँ तिमीले यदि अलिकति ध्यान दिएर हेऱ्यो भने चाहिँ यसको चाहिँ कुन प्याटर्नसँग मिल्न जान्छ भन्दाखेरि स्टेप जस्तो प्याटर्नसँग मिल्न जान्छ यस्तो स्टेप भयो देखिन्छ हैन
त्यही भएर कहिलेकाहीँ यो मेथडलाई हामीले चाहिँ स्टेपिङ मेथड पनि भन्छ। यो जुन अहिले भर्खरै हामीले पढ्यौँ यो मेथडलाई डाइरेक्ट मेथडलाई हामीले चाहिँ स्टेपिङ मेथड है STEPPING स्टेपिङ मेथड पनि भन्छ। अब मैले विशेष गरी मलाई सजिलो चाहिँ यो डाइरेक्ट मेथड भन्दाखेरि अब हुन्छ नि डाइरेक्ट मेथड मात्र भनेर नि हुँदैन नि त होइन, डाइरेक्ट मेथड इन स्लोपिङ ग्राउन्ड भन्नुपर्छ। त्यो डाइरेक्ट मेथड इन स्लोपिङ ग्राउन्ड भन्न अल्छी लागेर चाहिँ मैले प्रायः धेरै जस्तो चाहिँ मलाई मेरो मुखमा ट्याक्क आउने भनेको चाहिँ स्टेपिङ मेथड भन्न आउँछ है मलाई। त्यही भएर तिमीहरूले पनि त्यो याद गर्दा हुन्छ, स्टेपिङ मेथड भन्यो भने सरले भनेको चाहिँ स्लोपिङ ग्राउन्डमा डाइरेक्ट मेथडको कुरा गरिरहेको भनेर बुझ्दा हुन्छ। स्टेप जस्तो देखिन्छ, त्यो भएर यसलाई कहिलेकाहीँ स्टेपिङ मेथड भन्ने चलन छ। ल मलाई भाइभामा पनि सरले कहिलेकाहीँ स्टेपिङ मेथड भन्नुहुन्छ है, कतैतिर लेख्न पर्ने भए लेख्दा हुन्छ तिमीहरूले त्यो पनि। यो कुरा चाहिँ आफै बाटो हुने है, मैले तिमीलाई घरिघरि यो सबै कुरा चाहिँ भन्न सक्दिनँ। आफूले ट्याक्क लागेर एउटा चाहिँ तिमीलाई मैले सुरुको क्लासदेखि नै भनिरहेको छु, एउटा आफ्नो एउटा नोट चाहिँ बनाउने। अब हामी क्लासमा नभए पनि एउटा छुट्टै एउटा सर्वेको नोट बनाउने। मैले कहिलेकाहीँ भाइभामा सरहरूले यस्तो क्वेसन सोध्नुहुन्छ भन्छु, अनि पढ्दै गर्दाखेरि चाहिँ यो कुरा मैले एक्स्ट्रा लेखेको पोइन्टभन्दा बढी कुरा बोलिरहेको हुन्छु, त्यस्तो तिमीलाई इम्पोर्टेन्ट जस्तो लाग्छ, मैले पछि बिर्सिन्छु जस्तो लाग्छ भने चाहिँ टिप्नी बानी गरेको चाहिँ राम्रो है। किन पछि चाहिँ मैले भनिहालेँ नि तिमीलाई, मैले पछि चाहेर पनि सबै क्वेसन सम्झेर तिमीलाई भन्न सक्दिनँ कि तिम्रो बानी त्यही हुन्छ होइन। सर भाइभामा कस्तो क्वेसन आउँछ भनेर सोध्ने बानी हुन्छ, त्यो मलाई थाहा छ। अनि भन्न इच्छा पनि हुन्छ, यस्तो यस्तो क्वेसन आउँछ भनेर भन्ने इच्छा पनि हुन्छ। कहिलेकाहीँ क्लास नै राखेर भन्ने चलन पनि छ, मैले प्रायः सधैँ गरिरहेको छु। तिमीहरूको चाहिँ भाइभाइ डिस्कस गर्नलाई अथवा क्वेसनहरू डिस्कस गर्नलाई भन्दा एउटा एक्स्ट्रा क्लासहरू नै राखिरहेको हुन्छु। त्यो क्लासमा बसेर डिस्कस गर्न खोज्दाखेरि त्यतिर सम्झिन्छु भन्दा पनि सबै क्वेसन सम्झिन्न कि मैले पनि। एउटा टपिकमा गइरहेको बेला सजिलो हुन्छ, तिमीले चाहिँ टिप्नी गऱ्यो भने एटलिस्ट क्वेसन मात्र दिँदैछ भने पनि पछि मलाई सोध्नलाई सजिलो हुन्छ। ल अब मैले त्यो स्टेपिङ मेथड भने त्यसो अब हामी अर्को मेथडमा जान्छौँ है। कसैलाई केही सोध्न पनि छ अगाडि मेथड नबुझेको छ भने सोद्धा हुन्छ। अब अहिले पढ्न लागेको मेथड चाहिँ लिनियर मेजरमेन्ट इन स्लोपिङ ग्राउन्ड चाहिँ हो, तर इन्डाइरेक्ट मेथडबाट। अब हामीले अगाडि पढ्थ्यो नि। हजुर भन त सर। त्यो रेन्जिङ रड अनुसार त्यो बिचको रातो सेतो काम के हो सर? ए त्यो रातो सेतो काम चाहिँ खास के हुन्छ भन्दाखेरि तिमीले धेरै टाढातिर, मैले अगाडि क्लासमा थोरै भनेको थिएँ जस्तो लाग्छ होइन, तिमीले एउटा पेगदेखि अर्को पेगसम्म ए भन्ने पोइन्टदेखि बी भन्ने पोइन्टसम्म हेर्नुपर्छ नि त, साइड गर्नुपर्छ नि त होइन। साइड गर्दाखेरि चाहिँ पेग देखिँदैन होइन, धेरै टाढा भयो भने पेग देखिँदैन, त्यही भएर रेन्जिङ रड राख्ने भनेको थिएँ मैले है। रेन्जिङ रड राख्नु अब देख्न सजिलो हुन्छ भनेर। कहिलेकाहीँ रेन्जिङ रड राखेर पनि रेन्जिङ रड अलिक टाढा डिस्टेन्स छ भने जति टाढा भयो त्यो त पातलो पातलो भयो जस्तो देखिन्छ नि त होइन। अनि टाढाबाट चाहिँ भिजुअलाइज गर्न गाह्रो हुन्छ कि। जस्तो तिम्रो जङ्गल जस्तो ठाउँमा गयो भने त त्यहाँ रेन्जिङ रड कहाँनिर छ, अनि तिमीहरूको रुखहरू अथवा कहिलेकाहीँ ब्रान्चेसहरू हाँगाहरू चाहिँ झुलिरहेको हुन्छ, त्यो हाँगा कुन हो रेन्जिङ रड कुन हो भने झुक्किन सक्ने सम्भावना हुन्छ कि। त्यही भएर ब्याकग्राउन्ड, अब ब्याकग्राउन्ड कस्तो कलरको छ होइन, हाम्रो फिल्डमा गएर काम गर्दाखेरि ब्याकग्राउन्ड कस्तो खालको छ, त्यो ब्याकग्राउन्डले चाहिँ भिजुअलाइज गर्न गाह्रो हुन्छ भनेर चाहिँ यस्तो कलर ब्यान्डमा चाहिँ सेपरेट गरिरहेको हुन्छ कि। कालो सेतो कहिलेकाहीँ अब कालो पहेँलो रातो होइन, रातो पहेँलो यस्तो गरेर चाहिँ कलरमा चाहिँ डिफ्रेन्सिएट गरेको हुन्छ है। त्यसको पनि अझ स्पेसिफिकेसन छ। तिमीले अब यो मैले तिमीलाई यो इन्स्ट्रुमेन्टहरूको बारेमा डिटेलमा भनेको छैन है, तिमीले जसरी पनि आफूले पढेर घोक्नुपर्छ भनेर। पेगहरूको साइज हुन्छ स्ट्यान्डर्ड, काठको जुन पेग छ त्यसको स्ट्यान्डर्ड साइज छ है। अनि यसको नियम पनि छ, काठमा तिमीले ग्राउन्डमा गएर ठोक्ने बेला चाहिँ यो पुरै ग्राउन्डभित्र धसाउन पाइँदैन है। यसको लगभग के हुन्छ, तिमीले चाहिँ 2 सेन्टिमिटरदेखि 3 सेन्टिमिटर जति चाहिँ बाहिर ग्राउन्डको बाहिर प्रोजेक्ट हुनुपर्छ, 2-3 सेन्टिमिटर ग्राउन्ड बाहिर एक्सपोज भएको हुनुपर्छ, नभए पछि फेरि एक दिनपछि आएर खोज्ने बेला भेटिँदैन केही है। त्यसरी 2-3 सेन्टिमिटर हामीले चाहिँ 2 सेन्टिमिटर जेनरली भनिन्छ, त्यो एक्सपोज गरेर राख्नुपर्छ। त्यो पनि स्पेसिफिकेसन छ है। अनि त्यसपछि तिमीले जुन रेन्जिङ रड अलिक भर्खरै उसले कुरा गर्यो, रेन्जिङ रडमा पनि जुन ब्यान्डहरू हुन्छ नि, त्यो ब्यान्डको पनि स्ट्यान्डर्ड साइज छ। कतिको विड्थमा हुनुपर्छ त्यो ब्यान्डको भने चाहिँ लगभग 20 सेन्टिमिटरको हुन्छ है, 20 सेन्टिमिटरको। यस्ता धेरै मेजरमेन्ट छ। अनि एरोको साइजको छ, एरो यति साइजको हुनुपर्छ, एरोको मोटाइ हुन्छ नि थिकनेस यति हुनुपर्छ भने सबै स्पेसिफिकेसनहरू छ। त्यो तिमीले बुकमा पल्टाउने अनि खोज्ने अनि थाहा पाउने है। खासै गरेर थ्योरी इक्जाममा त सोध्दैन, तर भाइभामा कहिलेकाहीँ खासै धेरै त भाइभामा पनि सोध्नुहुन्न, तर पनि कहिलेकाहीँ कुनै सरले एक दुईचोटि सोधेको थाहा पाएको छु मैले। एक दुईचोटि कहिलेकाहीँ चाहिँ ल एरोको साइज कति हुन्छ, पेगको साइज कति हुन्छ भनेर क्रस चेक गर्नलाई हुन्छ नि, कतिको डिटेलमा गएर पढेको रहेछ भनेर थाहा पाउनलाई चाहिँ सरहरूले सोध्नुहुन्छ है। त्यही भएर एटलिस्ट ट्याक्क भन्न नसके पनि यसको वरिपरि हुन्छ भन्न सक्यो भने पनि अलिकति लाज हुँदैन, नभए कहिलेकाहीँ त अलिकति सुहाउँदै नसुहाउने डाटा भन्नुहुन्छ तिमीहरूले है। त्यही भएर एकचोटि चाहिँ यो निश्चित हेर्दा राम्रो। भन त
त्यसले केही भनेको जस्तो लाग्यो मलाई। ल होइन भनेर नि यो बुझौँ है त। ल अब त्यसो भए अगाडि बढौँ। लिनियर मेजरमेन्ट स्लोपिङ ग्राउन्डको इन्डाइरेक्ट मेथडमा। अब नामले इन्डाइरेक्ट मेथड भनेको छ, हामीले अगाडि पढेको थियौँ डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथडको फरक के हो। डाइरेक्ट मेथडमा चाहिँ लिनियर डिस्टेन्स मेजरमेन्ट गर्ने मेसिनहरू जुन छ त्यो ल्याएर डाइरेक्टली हामीले के गर्न सक्छौँ, डिस्टेन्स नाप्न सक्छौँ, त्यस्तोलाई डाइरेक्ट मेथड भन्छौँ। इन्डाइरेक्ट मेथड भनेको अब के हुन्छ, डाइरेक्टली टेपबाट डाटा चाहिँ आउँदैन, होरिजेन्टल डिस्टेन्स चाहिँ है अरू कुनै मेसिनहरू युज गरेर इन्डाइरेक्ट मेथडबाट हामीले के गर्छौँ, फाइन्ड गर्छौँ। अब यसको पनि मैले स्टेप लेखिदिएको छु, तिमीले पढ्न सक्छ, मैले चाहिँ फिगरबाट एक्सप्लेन गर्नु है। तिमीले अब एउटा यो फिगर हेर, स्लाइडमा जुन फिगर हेर देखिरहेको छ है, अहिले त मुभ भइरहेछ नि स्लाइड राम्रोसँग, ठिक छ है। ल जुन यो फिगरमा देखिरहेछ, यो फिगरमा देखेको इन्स्ट्रुमेन्टको नाम हो एब्नी लेभल, ABNEY LEVEL है, एब्नी लेभल। यो एब्नी लेभल भन्ने मेसिन हो यो। अब यो एब्नी लेभल मेसिन युज गरेर पनि हामी फिल्डमा चाहिँ होरिजेन्टल डिस्टेन्स निकाल्न सक्छौँ। तर यो एब्नी लेभलको मेन अब्जेक्टिभ भनेको चाहिँ डिस्टेन्स निकाल्ने चाहिँ होइन है। यो एब्नी लेभलको मेन अब्जेक्टिभ भनेको डिस्टेन्स निकाल्ने चाहिँ होइन। कहिलेकाहीँ तिमीलाई सरले सोध्नुभयो होला, किनभने तिमीले एब्नी लेभल युज गर्न चाहिँ डिस्टेन्स निकाल्ने ठाउँमा युज गर्छ होइन, तर तिमीले त्यो सम्झिन्न कि यो इन्डाइरेक्ट मेथडमा युज गरेको हो भनेर सम्झिँदैन तिमीले। अनि भाइभामा सरहरूले सोध्नु सक्नुहुन्छ तिमीहरूले चाहिँ एब्नी लेभलबाट के डाटा आउँछ, के डाटा लिन सकिन्छ भनेर तिमीले डिस्टेन्स भन्नुहुन्छ। अनि सर हाँस्नुहुन्छ तपाईँ चाहिँ है, डिस्टेन्स चाहिँ आउने होइन यसबाट। खासबाट यसबाट आउने भनेको चाहिँ स्लोप मेजरमेन्ट हो। कुनै पनि लाइनको रियल ग्राउन्डमा हुन्छ नि, ग्राउन्डमा गएर कुनै पनि चिजको स्लोप हेर्नु पऱ्यो भने कति स्लोपमा इन्क्लाइन छ यो लाइन, अथवा यो चिज कति होरिजेन्टलसँग कति एङ्गल बनाएर बसिरहेको छ भनेर पत्ता लगाउनु पऱ्यो भने चाहिँ हामीले एब्नी लेभलको मद्दतले पत्ता लगाउन सक्छौँ। त्यो भन्न खोजेको अर्थ चाहिँ एब्नी लेभलबाट डाइरेक्टली आउने भनेको स्लोपको डाटा आउने हो। स्लोपको डाटा पनि दुईवटा टर्ममा आउन सक्छ। एउटा चाहिँ कुनै कुनै मेसिनमा डिग्रीमा मात्र दिइरहेको हुन्छ है, कुनै कुनै ठाउँमा चाहिँ डिग्रीमा मात्र दिइरहेको हुन्छ, कुनै कुनै ठाउँमा चाहिँ के हुन्छ डिग्री सहित ग्रेडियन्ट पनि दिइरहेको हुन्छ। स्लोपको डाटा दिन पऱ्यो भने चाहिँ यति स्लोपमा छ भन्नु पऱ्यो भने चाहिँ कहिले चाहिँ यति डिग्रीमा छ भनेर भनिदिन्छ। डिग्री भने चाहिँ थीटा छ भने हामी स्लोप निकाल्न सकिहाल्छौँ tan थीटा गरेपछि होइन। अनि त्यसपछि कहिलेकाहीँ ग्रेडियन्ट नै दिन्छ। ग्रेडियन्ट भनेको तिमीलाई थाहा छँदैछ स्लोप नै हो, तर पर्सेन्टेज 100को पर्सेन्टेजमा होइन, y/x × 100, y/x × 100 को टर्ममा चाहिँ दिइरहेको हुन्छ, जस पर्सेन्टेजमा दिइरहेको हुन्छ। जुन अहिले तिमीले यो मेसिन देखाइरहेको छ यो फिगरमा देखाएकोमा चाहिँ दुईटै डाटा छ है। फिगरमा चाहिँ यो जुन तिमीले चाहिँ अब हुन त म फिगरतिर जान्छु अहिले एकछिनमा है, तिमीलाई एउटा कुरा मैले अलर्ट गराइहालेँ, यो मेसिन हामीले युज गरेर प्र्याक्टिकल नै गर्छौँ, यही मेथड हामीले फलो गर्नको लागि यो प्र्याक्टिकल गर्छौँ, फिल्डमा गर्छौँ। त्यही भएर म यो मेसिनको डिटेलमा चाहिँ जाँदिनँ, कसरी डाटा लिने के कसरी भने म धेरै डिटेलमा जाँदिनँ। तर अब अहिले हामीले गर्न लागेको स्टेपलाई अलिकति भिजुअलाइज होस् तिमीलाई भने चाहिँ म थोरै मेसिनको चाहिँ पार्ट्सको बारेमा कुरा गरिदिन्छु। यहाँ मेसिनमा यस्तो यस्तो चिज हुन्छ होला, त्यो तिमीलाई भिजुअलाइज गर्न अलिकति सजिलो हुन्छ जस्तो लाग्छ है। किन मेसिन क्लियरली एकदम सिम्पल खालको मेसिन छ कि, हेर्दा मात्र इन्स्ट्रुमेन्ट भनेको होइन, नर्मल यो प्रोटेक्टर र लेन्सहरूको एरेन्जमेन्ट मात्र हो। जस्तै प्रोटेक्टर मैले भनिहालेँ, तिमीले हेर्न सक्छ यो एब्नी लेभलमा चाहिँ एउटा चाहिँ हाफ प्रोटेक्टर जस्तो छ होइन, तिम्रो 180 डिग्रीको प्रोटेक्टर हुन्छ नि तिमीहरूको, त्यस्तै खालको एउटा प्रोटेक्टर जस्तो छ जुनमा चाहिँ रिडिङ लेखिएको छ। तिमीले हेर्न सक्छौ जुन यो बटमतिर लेखेको रिडिङ छ यो डिग्रीमा हो खास है। अब अहिले सम्झिनु त पर्दैन, पछि तिमीले हेरेर थाहा पाइहाल्छ, तर मैले तिमीलाई भनिदिएको मात्र, यहाँ स्लोप दुईवटा तरिकाले लिन मिल्छ भनेर। त्यही भएर यसको तलपट्टि डिग्रीमा लेखेको हुन्छ, त्यसको माथि पनि अलिकति तिमीले भिजुअलाइज भएको छैन होला, राम्रोसँग क्लियर छैन होला फोटो चाहिँ, तर माथितिर लेखेको भनेको ग्रेडियन्टमा हो है त। यहाँ रिडिङ पढ्ने हो हामीले, कति स्लोप छ भनेर पत्ता लगाउनु पऱ्यो भने डिग्रीमा भए पनि ग्रेडियन्टमा भए पनि हामीले यहाँबाट पढ्न मिल्छ है। भनेपछि यसको काम यहाँ रिडिङ पढ्न मिल्छ। अर्को भनेको तिमीहरूको यहाँ चाहिँ टेलिस्कोप जस्तो चाहिँ एरेन्जमेन्ट मिलाइरहेको हुन्छ जुनमा आइपिस हुन्छ, जताबाट हामीले चाहिँ साइड गर्छौँ, हेर्न सुरु गर्छौँ, यहाँ आँखा राखेर हेर्ने हामीले। र अर्को युनिटतिर के हुन्छ अब्जेक्टिभ लेन्स हुन्छ, देखिएको छैन जस अब्जेक्टिभ लेन्स हुन्छ उतातिर। अनि यो जुन अलिकति छेकिएको छ यो मैले अहिले एरोले पोइन्ट गर्छु है, सानो सर्कुलर ट्युब जस्तो देखिरहेको छ तिमीहरूले, यो सर्कुलर ट्युब यहाँ चाहिँ ट्युबुलर सेक्सन जस्तो छ है। यसको मैले तपाईँको फिगर थोरै रफली बनाइदिएँ भने चाहिँ यसको फिगर चाहिँ नर्मल ट्युब जस्तो हुन्छ, जुन ट्युबको चाहिँ बीचको एउटा कुनै भागमा चाहिँ क्लियर प्लास्टिक अथवा क्लियर सिसा जस्तो हुन्छ, जहाँबाट चाहिँ हामीले भित्रको बबल हेर्न सक्छौँ।
तिमीलाई मलाई अहिले भन्थेँ हाम्रो लेभल जुन चेक गर्ने लेभल हुन्छ यसलाई हामीले स्पिरिट लेभल भन्छौँ अथवा ट्युबुलर लेभल भन्छौँ होइन। यसमा चाहिँ भित्र बिचमा यस्तो के हुन्छ खाली ठाउँ हुन्छ अथवा सेतो ट्रान्सपारेन्ट चिज हुन्छ जहाँ भित्र लिक्विडमा राखेको बबल हुन्छ। त्यो बबल चाहिँ के हुन्छ कहाँनिर आयो भनेर हेर्न मिल्छ हामी यहाँबाट माथिबाट। यो बबल कतिखेर बिचमा आउँछ जब यो चाहिँ यो ट्युब छ नि यो होल ट्युब जब पर्फेक्टली होरिजेन्टल हुन्छ, जब पर्फेक्टली होरिजेन्टल हुन्छ तब बल्ल यो बबल के हुन्छ बिचमा सेन्टरमा आएर बसिरहेको हुन्छ है। यो भन्न खोजेको कुरा के भन्दाखेरि कतिखेर यो होरिजेन्टल छ भने चेक गर्न मन लाग्यो भने चाहिँ हामी यो लेभलमा हेऱ्यौँ भने चाहिँ बल्ल हाम्रो एब्नी लेभल चाहिँ होरिजेन्टल छ कि छैन भनेर हामीले पत्ता लगाउन सक्छौँ है। अब मैले यसमा यति किन भनेको भन्दाखेरि मेसिनबाट डाटा कसरी आउन सक्छ भन्ने कुरा मात्र है। जब तिमीले चाहिँ हामीले यो काम युज गर्ने भनेको स्लोपिङ ग्राउन्डमा हो। स्लोपिङ ग्राउन्डमा डिस्टेन्स लिनको लागि हामीले यो युज गर्छौँ भन्छ। अहिले म डिस्टेन्समा एकैछिनमा जान्छु। स्लोपिङ ग्राउन्डमा हामीले स्लोप कसरी लिने भन्ने कुरा गर्छु अहिले म फर्स्टमा है। स्लोपिङ ग्राउन्डमा स्लोप कसरी लिने भन्ने कुरा चाहिँ एउटा कुनै पोइन्ट हुन्छ बी भन्ने पोइन्ट छ स्लोपको तलपट्टि, अर्को ए भन्ने पोइन्ट छ स्लोपको माथिल्लोपट्टि। ए र बी भन्ने दुईवटा पोइन्ट छ। हाम्रो यो चाहिँ ग्राउन्ड हो है, ग्राउन्डमा भएको पोइन्ट हो। अब ग्राउन्ड जस्तो बनाउने हुन्छ होला बनाउनु त होइन। ग्राउन्ड छ उबर खाबड भएको ग्राउन्ड होला। किन डबल भयो? अब हामीले के गर्छौँ भन्दाखेरि यसलाई म थोरै यतातिर बनाएन बल्ल राम्रो देखिन्छ होला है। यो ए भन्ने पोइन्ट भयो भने यो भनेको बी भन्ने पोइन्ट भयो है। अब एमनी लेभल गएर चाहिँ मैले चाहिँ डिस्टेन्स मेजरमेन्ट गर्न अथवा स्लोप मेजरमेन्ट गर्न गएको छु भने चाहिँ पहिला फर्स्ट स्टेप भनेको चाहिँ यो बी भन्ने पोइन्टमा र ए भन्ने पोइन्ट मैले हेर्नुपर्छ एमनी लेभलबाट। यो मेसिन युज गरेर बी भन्ने पोइन्टमा मेसिन राखेर अथवा ए भन्ने पोइन्टमा राखेर बी भनौँ न अहिले सजिलो है। ए भन्ने पोइन्टमा राखेर बी भन्ने पोइन्टमा मैले हेर्नुपर्छ एमनी लेभलबाट। तर यो एमनी लेभल ग्राउन्डमा टच गरेर राखेर हेर्न त गाह्रो हुन्छ। त्यही भएर यसलाई सर्टेन एलिभेसन हाइटमा राखेर हेर्नको लागि हामीले के गर्छौँ यो ए भन्ने पोइन्टमा बसेको रेन्जिङ रडलाई 1.5 मिटर हाइटमा हामीले एउटा मार्किङ गर्छौँ। कति इच्छा आफ्नै इच्छा है। बी भन्ने पोइन्टमा जति उतातिर एतिर गरेको त्यति नै हाइटमा हामीले गर्छौँ अर्को मार्किङ गर्छौँ। दुईवटा मार्किङ छ 1.5 मिटर आफ्नै इच्छा 1 मिटर 1.5 मिटर जति राख्न पनि पाइन्छ। तर दुईवटा इक्वल हाइटमा गर्नु पऱ्यो। अब यो इक्वल हाइट भनेपछि यो दुईवटा मार्किङ गरेको पोइन्टबाट जुन जोइन गरेको इमेजिनरी लाइन हुन्छ यो इमेजिनरी लाइनले के दिने हो तल ग्राउन्डमा भएको अथवा ग्राउन्डमा जोइन भएको एदेखि बीसम्मको के दिने हो स्लोप देखाउने हो है। भनेको मैले माथितिर स्लोप नापे पनि तलतिर स्लोप नापे पनि एउटै हुने भयो नि त। त्यही भएर अब मैले के गर्छु माथि मार्किङ गरेको पोइन्टबाट नाप्न सजिलो हुन्छ त्यही भएर मैले माथि मार्किङ गरेको मात्र हो है त। भनेपछि अब मैले के गर्छु एमा बसेको जुन मार्किङ गरेको पोइन्ट छ त्यो ठाउँमा मैले मेरो एब्नी लेभल लगाएर राख्छु। यो हातमा समात्ने मेसिन हो कुनै स्ट्यान्डहरू चाहिँदैन यसलाई हातले नै टच गराउने हो। हातले लगाएर हामीले के भन्छ यो मार्किङमा टच गराएर अड्डाएर राख्छौँ हामीले। अनि के गर्छौँ एबाट मैले बी हेर्छु ए भन्ने पोइन्टबाट मैले बीलाई साइड गर्छु। एदेखि बी साइड के हुन्छ मेरो मेसिन चाहिँ यस्तो छड्के होला स्लोपमा होला किनभने ग्राउन्ड त स्लोपमा छ होइन तलपट्टि फर्काएर हेर्नुपर्छ मैले मेसिनले। भनेपछि मेरो स्लोप त्यो त लेभल आई मिन यो के अरे मेरो एमनी लेभल चाहिँ इन्क्लाइन भएर तलपट्टि हेरिरहेको बेला त यो बबल त बिचमा आउँदैन स्पिड लेभल यो बबल त बिचमा आउँदैन। त्यही भएर मैले के गर्छु भन्दाखेरि यो जुन यो तिमीहरूको यो प्रोटेक्टर जस्तो चिज छ यो चिज रोटेट गऱ्यो भने चाहिँ यो लेभल पनि चेन्ज हुन्छ है। लेभल पनि त्यो सँगसँगै टाँसेर रोटेट भइरहेको हुन्छ। भने चाहिँ मैले के गर्छु यो प्रोटेक्टरको रिडिङलाई के गर्छु यसरी चेन्ज गराउँछु म्यानुअली आफ्नो हातले चाहिँ के गर्छु रिडिङलाई चेन्ज गराउँछु। मैले यसलाई चाहिँ लेफ्ट साइड मुभ गर्न मिल्छ कि यतातिर र यतातिर मुभ गर्न मिल्छ यसलाई। म यसलाई मुभ गरेँ भने के हुन्छ भन्दाखेरि अब रिडिङ चेन्ज हुन्छ। तर रिडिङ कहिलेसम्म चेन्ज गऱ्यो भने जबसम्म यो बबल चाहिँ के हुन्छ सेन्टरमा आउँदैन तबसम्म। जबसम्म बबल सेन्टरमा आउँदैन तबसम्म मैले के गर्छु यो चाहिँ प्रोटेक्टर जस्तो चिज जुन छ त्यसलाई मैले रोटेट गर्छु। रोटेट गरेर लेभललाई सेन्टरमा लिएर आउँछु। अनि बल्ल के भन्छ त्यो लेभल सेन्टरमा आएको बेला कति रिडिङ आयो त्यो चाहिँ मैले टिप्छु। त्यो मैले नोट डाउन गर्नु पऱ्यो है। त्यो नोट डाउन गर्ने भनेको के हो यो लेभल भएको चिजबाट मैले रोटेट गरेर यति एङ्गलले रोटेट गरेको होरिजेन्टल लाइनसँग मैले रोटेट गरेँ जस्तै बराबर हो।
त्यो रिडिङ भनेको यो मैले फिगरमा देखाएको यो रिडिङ हुन्छ। सपोज त्यहाँ यदि 30 डिग्री आएको छ भने 30 डिग्री भनेको फिगरमा देखाएको यो हुन्छ। यो चाहिँ के हो 30 डिग्री हो। ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्ट साइड गर्दाखेरिको है। यसरी हामीले के हुन्छ एमनी लेभलबाट रिडिङ लिन्छौँ। अहिले तिमीले यति बुझ्ने। अब म नेक्स्ट स्टेपमा बल्ल तिमीलाई डिस्टेन्स मेजरमेन्ट सम्बन्धी कुरा गर्छु। कसैलाई के छ यहाँ सोध्न मन लागेको चिज? ल सिम्पल भाषामा भने जस्तो लाग्छ, तर कहिलेकाहीँ यस्तो हुन्छ कि त्यो मैले चलाएको छु मेसिन होइन, मैले चाहिँ सकेसम्म सिम्पल भाषामा बुझाएको छु जस्तो लाग्छ मलाई चाहिँ। तिमीहरूबाट फिडब्याक आएन भने चाहिँ मैले चाहिँ बुझाएको छु भनेर म आफ्नो तरिकाले मक्ख पर्दै अगाडि क्लास बढाइरहेको हुन्छु है। त्यही भएर केही बुझेको छैन, बरु यस्तो यस्तो इन्स्ट्रुमेन्टको बारेमा अलिकति भने मैले भने नि त तिमीलाई झन् कम्प्लेक्स जस्तो लाग्यो भने बरु स्किप गरौँला होइन। पछि हामीले मेसिन हेरेर मेसिन सँगसँगै चलाउन सिक्छौँ। अभियसली धेरै कुरा छ, मैले धेरै कुरा त भनेको छैन तिमीलाई अहिले। पछि मेसिन चलाउँदाखेरि भन्नुपर्ने कुरा त जस रिडिङ आउँछ 30 डिग्री आउँछ भन्दा पनि तिमीलाई अड लाग्न सक्छ भनेर चाहिँ मैले यसरी आउँछ भनेर भनिदिएको मात्र हो है। फेयरली बुझा जस्तो लाग्छ, तर तिमीलाई केही सोध्न मन छ सोध्न कारण नमान। ल ठिक छ। भनेपछि यसरी हामीले चाहिँ एमनी लेभलबाट रिडिङ लिन्छौँ भनेर म भन्न खोजेको मात्र हो। अब यही चिज मैले अब के हुन्छ डिस्टेन्स मेजरमेन्ट गर्नको लागि युज गर्छु एमनी लेभललाई है त। कसरी भन्दाखेरि अब अर्को फिगरमा जाउँ। मैले यही फिगर राखेको, यही बुझाउन लाग्यो, मैले म्यानुअली आफूले बुझाएँ है त। अब फिल्डमा गएर कसरी काम गर्ने भने फिल्डमा अगाडि जस्तै हो सेम। एदेखि बीसम्मको डिस्टेन्स मेजरमेन्ट गर्नुपर्छ। 8-10 मिटरभन्दा बढी छ भने के गर्नु पऱ्यो रेन्जिङ गरेर इन्टरमिडिएट पोइन्ट्स फाइन्ड गर्नु पऱ्यो। अब इन्टरमिडिएट पोइन्ट फाइन्ड सब प्रत्येक इच सेक्सनमा मैले के गर्नु पऱ्यो डिस्टेन्स मेजरमेन्ट गर्नु पऱ्यो। त्यो इच सेक्सनमा डिस्टेन्स मेजरमेन्ट गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि पहिला एउटा सेक्सनमा हेर है, एउटा पार्टमा हेर एदेखि सीसम्मको। अगाडिदेखि त्यही नेमिङ गरिरहेको छु मैले, त्यही नेमिङ रिपिट गरेँ। एदेखि बी जाँदाखेरि पहिला सी आउँछ, त्यही भएर एदेखि सीसम्मको डिस्टेन्स मेजरमेन्ट गर्नु पऱ्यो। ए र सी दुईटामा हामीले रेन्जिङ गरेर राख्नु पऱ्यो। दुईटामा के हुन्छ इक्वल हाइटमा मार्किङ गर्नु पऱ्यो है, इक्वल हाइटमा मार्किङ गर्नु पऱ्यो दुईटै रेन्जिङ रडमा 1.5 मिटर जतिमा गरे पनि हुन्छ। त्यसपछि एबाट म बीतिर जाँदै गरेको हो भने ए भन्ने पोइन्टमा मैले के गर्छु रेन्जिङ एमनी लेभल राख्छु, सी भन्ने पोइन्ट हेर्छु र त्यही लेभललाई रोटेट गरेर चाहिँ लेभललाई बिचमा लिएर आउँछु। कति रिडिङ आयो भनेर पढ्छु। त्यो रिडिङ भनेको मेरो लागि के हो एदेखि सी साइड गर्दाखेरिको चाहिँ एङ्गल हो है। यो फिगरमा चाहिँ तलबाट हेरेको रहेछ, अहिले मैले माथिबाटै भने एदेखि सीसम्म हेर्दाखेरि कति एङ्गलमा आयो यो मैले चाहिँ एङ्गल चाहिँ एमनी लेभलबाट लिन्छु। यो चाहिँ एङ्गल चाहिँ एमनी लेभलबाट लिन्छु, तर फेरि डिस्टेन्स पनि लिनुपर्छ। त्यो डिस्टेन्स चाहिँ मैले एदेखि सीसम्म जुन मार्किङ गरेको छ एमा मार्किङ गरेकोदेखि लिएर सीको मार्किङसम्मको चाहिँ मैले इन्क्लाइन्ड डिस्टेन्स लिन्छु टेपबाट। टेपबाट मैले के गर्छु इन्क्लाइन्ड डिस्टेन्स लिन्छु भनेपछि यहाँ त के हुन्छ भन्दाखेरि एउटा लार्ज ट्रायङ्गल जस्तो फर्मेसन भइरहेको हुन्छ कि। यदि मैले यो इन्क्लाइन्ड डिस्टेन्सबाट डिस्टेन्स मेजरमेन्ट पनि गरेँ भने चाहिँ यो एमनी लेभलबाट हेरेको एङ्गलले कस्तो बनाएको हुन्छ एउटा ट्रायङ्गल फर्मेसन गरिरहेको हुन्छ यस्तो। यो ट्रायङ्गलमा के थाहा हुन्छ हामीलाई भने यो एङ्गल थाहा हुन्छ कति एङ्गल आयो भनेर, अनि यो इन्क्लाइन्ड डिस्टेन्स थाहा हुन्छ कति लेन्थ भनेर। यदि तिमीलाई यो यल छ र यो थीटा छ भने अभियसली तिमीलाई थाहा पाइसक्यो होला। अब तिमीले कसको फर्मुला लगायो भने चाहिँ यो होरिजोन्टल डिस्टेन्स निकाल्न सक्छ। यल1 चाहिँ हामीले के गर्छौँ यसरी मेजरमेन्ट गर्छौँ। सर यल चाहिँ कसरी थाहा हुन्छ र? हजुर यल चाहिँ कसरी थाहा हुन्छ सर? यल चाहिँ हामीले इन्क्लाइन्ड डिस्टेन्स टेप युज गरेर निकाल्ने हो। टेपले नै तर डिस्टेन्स मेजरमेन्ट गर्छ हामीले। डाइरेक्टली होरिजोन्टल पत्ता लगाउन सक्दैनौँ भन्ने कन्डिसनमा है, डाइरेक्टली होरिजोन्टल पत्ता लगाउन सक्दैन। त्यही भएर चाहिँ इन्डाइरेक्ट मेथड फलो गरेको। त्यो इन्डाइरेक्ट मेथड फलो गर्नको लागि चाहिँ एङ्गल चाहिँ एमनी लेभलबाट लिने, अनि इन्क्लाइन्ड डिस्टेन्स चाहिँ टेपबाट लिने, अनि त्यो इन्क्लाइन्ड डिस्टेन्स र एङ्गललाई युज गरेर होरिजोन्टल डिस्टेन्स चाहिँ क्यालकुलेट गरेर निकाल्ने, इन्डाइरेक्ट तरिकाले निकाल्ने होरिजोन्टल डिस्टेन्स है। यसरी हामीले के गर्छौँ एउटा सेक्सनको चाहिँ यल1 निकाल्छौँ। यही प्रोसेस हामीले अरूमा रिपिट गर्छौँ। रिपिट गरेपछि के भयो सबैबाट के हुन्छ यल1 यल2 यल3 आउँछ। यो फरवर्ड डिस्टेन्स ब्याकवर्ड गर्नुपर्छ भने पनि यही नै गर्ने हो। अब पछाडिबाट गर्ने हो, तर अगाडि जस्तो गरेर चाहिँ हामीले स्टेपिङ मेथडमा जस्तो गरेर हायर एलिभेसनबाटै हेर्नुपर्छ भन्ने छैन। हामीले लोवर एलिभेसनबाट पनि एमनी लेभल युज गरेर हेर्न सक्छौँ। जस्तो यो फिगरमा देखाइरहेको छ होइन, यो दुईवटा फिगरमा देखाएको चिज त्यही हो। के गर्न सक्छौँ तलबाट ब्याकवर्ड गर्ने बेला चाहिँ तलबाट माथि हेरेर पनि के गर्न सक्छौँ एङ्गल लिन सक्छौँ। अनि त्यसरी इन्क्लाइन डिस्टेन्स चाहिँ लिन सक्छौँ, अनि
अल्टिमेटली हामीले होरिजोन्टल डिस्टेन्स फाइन्ड गर्न सक्छौँ। अब तिमीहरूको त्यहाँ क्वेरी आउन सक्छ कि जुन आइसक्यो जस्तो लाग्छ मलाई, यसरी हो इन्क्लाइन डिस्टेन्स टेपले नाप्न सकिन्छ भने त होरिजोन्टली नापे भए पनि हुन्थ्यो भन्ने चाहिँ तिमीहरूको दिमागमा आउन सक्छ होइन। यो चाहिँ मेथड हो, हेर फरक फरक तरिकाले गर्न सकिन्छ तरिका हो। कहिलेकाहीँ फिल्डमा कस्तो हुन्छ भन्दाखेरि तिमीले स्टेपिङ मेथड गरेर गर्नु पर्यो भने लङ डिस्टेन्समा एकदम ठुलो स्लोपमा लङ डिस्टेन्समा तिमीले नाप्नुपर्छ भने कहिलेकाहीँ गाह्रो हुन्छ कि, किनभने मान्छे उभिएर बिचमा उभिँदै सेक्सनमा के हुन्छ तिमीले चाहिँ त्यो स्विङ गर्दै हेर्दै गर्दाखेरि चाहिँ इररहरू आउन सक्छ। अनि त्योहरू चाहिँ कुनै नेचरमा चाहिँ कुनै ठाउँमा चाहिँ एमनी लेभल राखेर हेर्न सजिलो हुन्छ। एकैचोटि लङ डिस्टेन्स मेजरमेन्ट गर्न सकिन्छ कि एमनी लेभल छ भने है। एकदमै लङ डिस्टेन्स हामीले के गर्न सक्छ एमनी लेभलबाट युज गरेर गर्न सक्छौँ। बिचमा अब्स्ट्रक्सनहरू छ केही छ भने पनि अलिकति सजिलो गराउनको लागि चाहिँ त्यो मेथड गर्न सक्छौँ। कहिलेकाहीँ चाहिँ स्टेपिङ गरेर स्विङ गर्दाखेरि अब्स्ट्रक्सनले हामीले झुकाइदिन सक्छ भने कहिलेकाहीँ चाहिँ बरु इन्क्लाइन डिस्टेन्स लिन चाहिँ सजिलो हुनसक्छ स्विङ गर्नभन्दा। डिस्टेन्स लिएर चाहिँ बरु चाहिँ एमनी लेभलबाट एङ्गल लिएर पनि हामीले डिस्टेन्स निकाल्न सक्छौँ। यो चाहिँ तरिका हो, मेथड हो है। अब तिमीले चाहिँ तिमीहरूको दिमागमा त्यस्तो आएको छ भने त्यस्तो तरिका सोच्नु भएन अहिले। ल यसरी के हुन्छ हामीले चाहिँ फेरि अगाडि नै हो जस्तै हो, फरवर्ड डिस्टेन्स निकाल्ने, ब्याकवर्ड डिस्टेन्स निकाल्ने, मिन निकाल्ने, तिनीहरूको डिस्क्रिपेन्सी निकाल्ने र अल्टिमेटली प्रिसिजन निकाल्ने। यसको पनि के छ स्लोपिङ ग्राउन्डमा गरेको भएर यसको रिक्वायर प्रिसिजन पनि कहिलेकाहीँ हामीले चाहिँ 1:2000 नभनिकन 1:1000 भन्न पनि सक्छौँ। यसरी हामीले डिस्टेन्स मेजरमेन्ट गर्न सक्छौँ। ल यो सँगसँगै हाम्रो के भयो प्र्याक्टिकलको पार्ट भन्दा पनि भयो, अथवा यो च्याप्टरबाट यदि थ्योरी पार्ट भनौँ न अलि इम्पोर्टेन्ट पार्ट चाहिँ त्यही नै हो। यसपछि अब हामी न्युमेरिकमा जान्छौँ। कसैलाई के सोध्न छ फिल्ड प्रोसिडर बारे, रेन्जिङको बारे, टेपले मेजरमेन्ट कसरी गर्ने भन्ने बारे केही क्वेरी छ भने सोध्न पायो है। अब हामी यसपछि न्युमेरिकमा जान्छौँ। ल छैन भने सुरु गरौँ। त्यसो भए अब आफ्नो अगाडि चाहिँ नोट लिन पर्यो, एउटा कपी लिएर बस्नु पर्यो, पेन लिएर बस्ने। मैले यहाँ फर्मुलाहरू देखाउँछु, त्यो फर्मुलाहरू टिप्ने है, किनभने पछि म तिमीले न्युमेरिक गर्नको लागि चाहिँ तिमीलाई कुन फर्मुला चाहियो होला, तिमीलाई कुन फर्मुला चाहियो होला, म त्यो स्लाइड पछाडि बनाउँदै देखाउने गर्दिनँ। त्यही भएर जहिले पनि अब मैले भने पनि नभने पनि अब आज यो पहिलोचोटि भएको भएर मैले तिमीलाई भने यो चाहिँ इन्डिकेट गरेँ। आफ्नो अगाडि कपी र पेन लिएर बस्यो भने चाहिँ नोटहरू टिप्न पनि काम लाग्छ, अनि यस्तो फर्मुलाहरू केही भनेको छ भने फर्मुलाहरू टिप्न काम लाग्छ। एटलिस्ट तिमीले चाहिँ पढ्न बस्दाखेरि मजाले हातमा मोबाइल लिएर मात्र बस्नुभन्दा चाहिँ अगाडि कपी लिएर चाहिँ मैले भनेको चाहिँ टपिक मात्र कि भित्रको चिज नलेख्यो पनि टपिक मात्र लेख्यो भने पनि टपिकसँग फ्यामिलियराइज चाहिँ हुन्छ है, नभए बिर्सिँदै जान्छ। यो सुनिन्छ चाहिँ यस्तो सिम्पल कुरा पढाइरहेको सरले जस्तो लाग्छ है। जब धेरै हुन्छ नि जे एउटा कुनै चिज धेरै भएपछि सम्झिन गाह्रो हुन्छ नि त जे चिज पनि। यसमा सर्वेमा पनि हुने त्यही हो, पढाइ पनि धेरै कुराहरू छ, कन्टेन्टहरू पनि धेरै छ। त्यसले गर्दाखेरि चाहिँ पछि चाहिँ सिम्पल कुरा पनि के हो अरे यो हो कि त्यो हो अरे भन्ने जस्तो निस्किन्छ है। त्यो टपिकसँग फ्यामिलियराइज हुँदै गयो भने चाहिँ पछि पढ्न सजिलो हुन्छ। ल जे होस् अहिले चाहिँ चाहियो भने जसरी पनि कपी र पेन लिएर, अनि अब आज त न्युमेरिक गर्न भ्याउँदैन होला, मैले तिमीलाई यसको डिस्क्राइब मात्र गर्छु, अर्को क्लासमा न्युमेरिक पनि गरौँला। ल भनेपछि यो च्याप्टरबाट न्युमेरिक पनि आउने भयो है। च्याप्टर 1मा चाहिँ न्युमेरिक छैन, च्याप्टर 2मा न्युमेरिक आउँछ, एउटा कन्फर्म आउँछ। न्युमेरिक भनेको चाहिँ टेप र चेन करेक्सन हो। टेप र चेन करेक्सन चाहिँ गर्नलाई तिमीलाई न्युमेरिक आउँछ धेरै जसो जेनरली। कहिलेकाहीँ स्केल सम्बन्धी पनि क्वेसन सोध्छ। स्केल सम्बन्धी क्वेसन चाहिँ मैले तिमीलाई अब अहिले मैले यहाँ चाहिँ इन्क्लुड गरेको छैन होला यो स्लाइडमा, बरु अर्को क्लासमा न्युमेरिक गर्न लाग्यो भने त्यतिखेर मैले चाहिँ त्यो न्युमेरिक चाहिँ गराउँला बरु है। मैले यहाँ अहिले फर्मुला थ्योरीहरू चाहिँ राखेको छैन स्केल सम्बन्धी। अगाडि हामीले स्केलको जुन भन्यो त्यति मात्र छ होइन। यहाँ स्केल ड्र गरेर देखाउनुपर्छ कि कुनै क्वेसन चाहिँ स्केल ड्र गर भन्ने सोधिरहेको छ, त्यो मैले बरु न्युमेरिक क्लासमा डिस्कस गरौँला त्यसको बारेमा। अब अहिले चाहिँ के छ भन्दाखेरि टेप र चेन करेक्सन भन्ने छ। के हुन्छ भन्दाखेरि हामीले टेप अथवा चेन लिएर गएर फिल्डमा गएर मेजरमेन्ट गर्दाखेरि चाहिँ धेरै कुराहरूले इन्फ्लुएन्स गर्छ कि तिनीहरूको रिडिङलाई। जस्तै गरी तिनीहरूको टेप नयाँ छ र पुरानो छ भने कति धेरै फरक पर्छ रिडिङमा, किनभने पुरानो टेप युज गर्दा गर्दा तन्केको हुनसक्छ, खुम्चेको हुनसक्छ होइन। त्यसले गर्दाखेरि जति रिडिङ देखाउनु पर्ने हो टेपमा जति लेखेको छ त्यो रिडिङ देखाइरहेको हुँदैन। 30 मिटरको टेप एक्ज्याक्टली 30 मिटर हुँदैन कहिलेकाहीँ। तर अब फेरि नयाँ टेप छ राम्रो टेप छ भने पनि कहिलेकाहीँ के हुन्छ भन्दा तिमीले फिल्डमा गएर मेजरमेन्ट गर्दाखेरि चाहिँ फिल्डको टेम्परेचरले टेपमा भएको मेटेरियललाई के गरिदिन सक्छ, तन्काइदिन सक्छ, खुम्चाइदिन सक्छ। त्यसले गर्दाखेरि के हुन्छ टेपमा भनेको रिडिङ आउँदैन। किन अब हामीले टेपमा त अहिले पनि
भने टेपबाट हामीले डेसिमल पछिको थर्ड पोइन्टसम्म लिन्छौँ, डेसिमलमा थर्ड पोइन्टसम्म लिन्छ हामीले होइन। भनेपछि त्यतिसम्मको रिडिङलाई त इन्फ्लुएन्स गर्न सक्छ नि त। तिमीलाई टेम्परेचरले कति पो फरक गर्ला भन्ने लाग्न सक्छ तिमीहरूलाई होइन, फरक पार्छ है, थोत्रै गर्दाखेरि धेरै फरक पर्छ। हामीले चाहिँ यस्ता यस्ता कुराहरू यो धेरै टेपमा मेजरमेन्ट गर्दाखेरि फिल्डबाट चाहिँ रङ डाटा आए पनि पछि हामी के गर्छौँ, डेस्कमा आइसकेपछि यो डाटामा करेक्सन गर्नुपर्छ भनेर हामी त्यसमा चाहिँ विभिन्न करेक्सनहरू गर्ने चलन हुन्छ है। जेनरली धेरैले गर्दैन जेनरली होइन, तर गर्न चाहिँ पर्छ। जस्तै अब म तिमीलाई चाहिँ 1 to 1 चाहिँ प्रत्येक एक्सप्लेन गर्दै लान्छु, टपिक लेख्ने फर्मुलाहरू लेख्न चाहिँ नछुटाउने है। चेन र टेप करेक्सन। ल फर्स्ट भनेको के छ, करेक्सन फर स्ट्यान्डर्डाइजेसन भनेछ। करेक्सन फर स्ट्यान्डर्डाइजेसन। ल यसको बारेमा सुनौँ, यो कस्तो खालको करेक्सन हो भनेर। जस्तो इरर हुन्छ त्यसैको करेक्सन हुन्छ है। कस्तो खालको इरर हुँदो रहेछ र त्यसको लागि यो करेक्सन गर्नुपर्छ भनेर बुझ्नु पऱ्यो। यो स्ट्यान्डर्डाइजेसन भनेको कस्तो हुन्छ भन्दाखेरि म तिमीलाई एउटा थोरै स्टोरी जस्तो भनौँ न, यस्तो हुन्छ भनेर म तिमीलाई प्र्याक्टिकल कुरा भन्छु, त्यो भने चाहिँ तिमीलाई बुझ्नु सक्छ। जहिले पनि टेप म्यानुफ्याक्चर हुने बेला एउटा ठाउँमा म्यानुफ्याक्चर भइरहेको हुन्छ, एउटा कुनै कम्पनीले म्यानुफ्याक्चर गरिरहेको हुन्छ। त्यो म्यानुफ्याक्चर गर्दाखेरि त्यो सर्टेन टेम्परेचरमा बसिरहेको हुन्छ, त्यो म्याटेरियल टेपको म्याटेरियल हुन्छ नि, त्यसलाई क्यालिब्रेट त गर्नु पऱ्यो नि त होइन। त्यो क्यालिब्रेट गर्नुलाई टेपको म्याटेरियल सर्टेन टेम्परेचरमा बसिरहेको हुन्छ, सर्टेन पुलमा बसिरहेको हुन्छ, सर्टेन चिजले तन्काएर बल्ल त्यसलाई लेखिरहेको हुन्छ। त्यसमा रिडिङहरू चाहिँ टेपले के हुन्छ, यसरी टेपलाई तन्काएर चाहिँ फिल्डमा म्यानुफ्याक्चर हुने ठाउँमा गरिरहेको हुन्छ चाहिँ, अथवा अरू धेरै चिज हुनसक्छ। अर्को कुरा तिमीले के बुझ्न सक्नुपर्छ भन्दाखेरि टेप चाहिँ आउने बेला मार्केटमा आउने बेला सर्टेन स्ट्यान्डर्ड लेन्थको आउँछ, भनेको सर्टेन तिनीहरूको नोमिनल अथवा डेजिग्नेटेड लेन्थहरू हुन्छ। नर्मली मार्केटमा पाइने टेप भनेको जस्तै हामीले सर्वे गर्ने टेपहरू चाहिँ 20 मिटर 30 मिटर यस्तो खालको टेप आउँछ। तिमीले अब मार्केटमा खोजेर पनि 22 मिटरको टेप पाउँदैन है। तिमीले स्टिल टेप त देखिरहेको होला, त्यो काम गर्ने मान्छेहरूले चाहिँ, कन्स्ट्रक्सन गर्ने मान्छेहरूले चाहिँ हिँड्दा त्यो स्टिल टेप पनि के हुन्छ, त्यो 3 मिटर 5 मिटर यस्तो आउँछ, 8 मिटर यस्तो आउँछ। तिमीलाई चाहियो भन्दा 6 मिटरको टेप खोजेर मार्केटमा पाइन्छ। त्यो स्ट्यान्डर्ड लेन्थ भनेको त्यसको डेजिग्नेटेड अथवा त्यसको के हो, नोमिनल लेन्थ हो है। त्यसलाई नाम दिएको, त्यसमा लेखिएको टेप हो भनेर लेखिएको हुन्छ। त्यो चाहिँ त्यसको के हो, नोमिनल अथवा डेजिग्नेटेड लेन्थ भन्छ। त्यो म्यानुफ्याक्चररले स्ट्यान्डर्ड युज गर्छौँ, युज गर्दा गर्दा के चेन्ज हुन्छ टेपमा। अनि टेपमा के गर्नुपर्छ भन्दाखेरि टेपलाई चाहिँ अब फिल्डमा लैजाने हो, फिल्डमा चाहिँ गएर टेप कुनै मेजरमेन्ट गर्न जानुपर्ने छ भने चाहिँ त्यो टेपलाई पहिला हामीले के भन्छ, कुनै एउटा स्ट्यान्डर्ड टेपसँग चाहिँ कम्पेयर गरेर यो टेपमा कति इरर छ भनेर हामीले पत्ता लगाउँछौँ है। त्यो टेपमा चाहिँ कति इरर हामीले युज गरिरहेको टेप चाहिँ स्ट्यान्डर्डसँग कम्पेयर गरेर हो, त्यो स्ट्यान्डर्ड टेपसँग कम्पेयर गरेर टेपमा कति इरर छ भनेर पत्ता लगाउने प्रोसेसलाई के भन्छ, स्ट्यान्डर्डाइजेसन भन्छ है। यो भनेको यो स्ट्यान्डर्डाइजेसन गर्ने भनेपछि अब हाम्रो हामीले कुनै एउटा नयाँ टेप भनौँ न, अब पुरानो टेप होला, त्यो नयाँ टेप लिएर आएर त्यो नयाँ टेपलाई चाहिँ त्यहाँ राखेर पुरानो टेप र नयाँ टेपलाई सँगसँगै अब कुनै एउटा तरिकाले हामीले नापेर चाहिँ ल यति इरर रहेछ भनेर पत्ता लगायौँ भने चाहिँ त्यो इरर चाहिँ स्ट्यान्डर्डाइजेसन इरर हो र त्यसको करेक्सन गर्न पर्ने करेक्सन फर स्ट्यान्डर्डाइजेसन भन्छ। त्यस्तो खालको इररलाई करेक्सन फर स्ट्यान्डर्डाइजेसन भन्छ है। भनेपछि के भयो, करेक्सनको भ्यालु भनेको के रहेछ, एक्चुअल लेन्थ। एक्चुअल लेन्थ भनेको अहिले त्यो टेपको चाहिँ कति छ लेन्थ माइनस डेजिग्नेटेड लेन्थ, हुनपर्ने टेप त्यसमा लेखिएको त्यो टेप चाहिँ कति भनेर लेखिएको अथवा क्यालिब्रेट चाहिँ कतिलाई गरिएको, त्यो डेजिग्नेटेड लेन्थ बाई डेजिग्नेटेड लेन्थ गऱ्यो भने करेक्सनको भ्यालु आउँछ। त्यो करेक्सन भनेको पर मिटरमा आउँछ है, पर युनिटमा आउँछ। मिटर हो कि फिट हो त्यो अनुसार हुन्छ। जेनरली हामीले अब यसै युनिटमै काम गर्छौँ है, तर मैले मिटर पर मिटर अथवा पर युनिट। करेक्सन भ्यालु भनेको एक्चुअल लेन्थ माइनस डेजिग्नेटेड लेन्थ गर्नु पऱ्यो। त्यो गऱ्यो भने पर मिटर आउँछ। कुनै न्युमेरिकमा चाहिँ करेक्सन भन्दा तलपट्टि यो डेजिग्नेटेड लेन्थ नराखेको हुन्छ, तलपट्टि यो डेजिग्नेटेड लेन्थ राखेको छैन भने चाहिँ त्यो अब के हुन्छ, पर टेप हुन्छ है। पर टेप लेन्थ भनेको पर अब 20 मिटरको टेप भने 20 मिटरको टेपमा कति इरर छ भनेर निकालेको, त्यही त हो नि होइन। एक्चुअल लेन्थ माइनस
20 मिटरको टेप चाहिँ स्ट्यान्डर्डाइजेसन गर्ने बेला चाहिँ 19.5 मिटर रहेछ भने चाहिँ तिमीले बुझ्ने के हो 19.5 माइनस 20 मिटर गर्दाखेरि चाहिँ माइनस 0.5 मिटर चाहिँ के भयो करेक्सन गर्न पर्ने चाहिँ स्ट्यान्डर्डाइजेसन करेक्सन भनेको त्यो टेप लगाएर कतातिर नापेको रिडिङमा के गर्नुपर्छ पर टेप अनि एकचोटि होल टेप 20 मिटर कतै गएर 40 मिटर नापेको रहेछ त्यो टेपले भने के बुझ्नु पर्यो त्यो 40 मिटर होइन कि पर टेपले भनेको पर 20 मिटरमा 0.5 इरर छ भनेपछि 40 मिटरमा चाहिँ 1 मिटरको इरर छ भनेर हामीले के गर्नु पर्यो त्यो 40 मिटर होइन त्यो खास के हो 39 मिटर रहेछ किनभने त्यो टेप त खुम्चेर लेख्न पो 20 मिटर लेखेको रहेछ तर हुन चाहिँ 19.5 रहेछ भनेर बुझिन्छ कि भनेपछि यदि डिभाइड गरेको छैन भने पर टेप लेन्थ हुने भयो है पर टेप लेन्थ नभए चाहिँ डिभाइड गरेको छैन पर मिटरमा हुने भयो पर युनिटमा हुने भयो है यस्तो फेयरली सिम्पल कुरा छ मैले तिमीलाई सिम्पल कुराहरू पनि भने तिमीलाई साँच्चै इक्जाममा बिगार्ने चाहिँ यस्तै कुरा हो है त्यही भएर अब यो अहिले सुरज सुन्दाखेरि चाहिँ यसले एकदम बचाउँछ यस्तो कुरा गर्यो भन्ने सुन्ला होइन यस्तो यस्तो कुरा गर्दै गर्ने कन्फिडेन्स भएर चाहिँ सम्झिन चाहिँ पर्छ है नभए एकदम बढी झुकिन्छ सायद मेरो विचारमा सर्वेइङको होल सर्वेइङ 1 2 3 मा चाहिँ न्युमेरिक इक्जाममा आउने न्युमेरिकमा झुक्किने चाहिँ सबैभन्दा बढी झुक्किने चाहिँ यो च्याप्टर 2 को न्युमेरिकमा झुक्किन्छ अरूको फेयरली सिम्पल हुन्छ पुछेर अरू बिर्सिन्छ गर्न आउँदैन अरू बुझेको इक्जाममा चाहिँ यो भनेको यो हो कि यो भनेको यो हो कि यो इनकरेक्ट हो कि यो करेक्ट हो कि भन्दै त्यो अलग पलट हुन्छ सबै चिज है त जे होस् यो लेख्न पर्यो तलको मैले ट्रु लेन्थवाला लेखेको छु अहिले चाहिँ यो ट्रु लेन्थवाला चाहिँ यो स्ट्यान्डर्डाइजेसनमा भन्दा सम्झिन परेन मैले छुट्टै यो ट्रु लेन्थ निकाल्नु पऱ्यो तर जुन अघि भने मैले भने नि मेजर लेन्थ नाप्ने बेला चाहिँ 40 मिटर नापेको तर टेप हुनलाई 19.5 मिटर छ भने चाहिँ त्यसलाई चाहिँ अब के गर्नु पऱ्यो यो 19.5 डिभाइडेड बाई 20 इन्टु 40 गरेर हामीले के भन्छ त्यसको ट्रु लेन्थ निकाल्न सक्छौँ डाइरेक्टली ट्रु लेन्थ निकाल्ने भनेको फर्मुला करेक्सनको भ्यालु मात्र निकाल्ने भने चाहिँ माथिको है यो नोट गर है माथिको करेक्सनको भ्यालु हो करेक्टेड भ्यालु होइन कुनै मेजर गरेर डाटाको करेक्टेड भ्यालु निकालेको होइन कि त्यसमा कति करेक्सन गर्नुपर्छ भनेर करेक्सनको भ्यालु निकालेको करेक्टेड भ्यालु निकाल्नु पर्यो नि तलको फर्मुला लगाउनु पर्यो है ल नोट गर यो दुईटा फर्मुला अहिले चाहिँ हाम्रो चाहिँ मेन फोकस अरू पार्टमा गएपछि मैले करेक्सनको मात्र कुरा गरिरहेको हुन्छु है ल यो चाहिँ के हो स्ट्यान्डर्डाइजेसन करेक्सन भयो यसपछि अर्को करेक्सन हुन्छ सिम्पल छ करेक्सन फर टेम्परेचर तिमीले स्ट्यान्डर्डाइजेसन गर्दाखेरि जुन टेबलाई कम्पेयर गरेर यसमा इरर कति छ छैन भने चाहिँ गरेपछि अब त त्यसमा इरर हट्यो भने सोच्नु नि त तिमीले हैन करेक्सनको भ्यालु निकालिसकेपछि त अब के हुन्छ स्ट्यान्डर्डाइजेसन करेक्सन गर्यो भने जुन डाटा पनि मिल्छ जस्तो लाग्छ तिमीलाई तर त्यो हुँदैन स्ट्यान्डर्डाइजेसन गर्ने बेला पनि कुन ठाउँमा बसेर स्ट्यान्डर्डाइजेसन गरेछ त्यहाँको टेम्परेचर र पछि त्यो टेप लगाएर फिल्डमा गएर मेजरमेन्ट गर्दाखेरि चाहिँ त्यहाँको टेम्परेचर त्यसले गर्दा पनि के हुन्छ फरक हुन्छ बाहिर फिल्डमा गएर मेजर गरेर आइसक्यो 40 डिग्री सेल्सियसमा गएर चाहिँ तिमीलाई के हुन्छ फिल्डमा गएर मेजर गरेर आइसक्यो पछि तिमीले त्यो टेप लिएर आएर स्ट्यान्डर्डाइजेसन चेक गर्ने बेला चाहिँ ए यसमा त 19.5 रहेछ भनेर चाहिँ त्यो 19.5 भन्ने सोचेर करेक्सन मात्र गरेर हुँदैन किनभने त्यो टेप चाहिँ ग्राउन्डबाट फेरि त्यो स्ट्यान्डर्डाइजेसन गर्ने ठाउँसम्म आइनेसम्म पनि त्यो टेम्परेचरको डिफरेन्सको कारणले गर्दाखेरि त्यसमा फेरि आफै के हुन्छ फेरि खुम्चिनी र बढ्ने भइसकेको हुनसक्छ त्यही भएर अब यसमा पनि के गर्नुपर्छ हामीले टेम्परेचर करेक्सन गर्नुपर्छ त्यो डाटामा हामीले डाटा लिएर आएको डाटामा करेक्सन गर्नुपर्छ त्यो करेक्सन भनेको चाहिँ तिमीले अगाडि थर्मोडाइनामिक्स पढेको छ त्यो थर्मोडाइनामिक्सको फर्मुला हो है करेक्सनको भ्यालु भनेको चाहिँ अल्फा टिएम माइनस टी नट इन्टु यल भनेको छ टिएम भनेको चाहिँ फिल्डमा मेजरमेन्ट गर्दाखेरिको टेम्परेचर टी नट भनेको चाहिँ स्ट्यान्डर्डाइजेसन गर्दाखेरिको टेम्परेचर अल्फा भनेको तिमीलाई थाहा छँदैछ कोफिसिएन्ट अफ थर्मल एक्सपेन्सन हैन थर्मल कोफिसिएन्ट हो सबै मेटेरियलको फरक फरक हुन्छ एक्जाममा तिमीलाई यसको भ्यालु दिन्छ कुन मेटेरियल हो टेप बनेको मेटेरियल चाहिँ कुन छ त्यो त्यसको थर्मल कोफिसिएन्टको भ्यालु दिन्छ पर डिग्री सेल्सियसमा है ल यो चाहिँ करेक्सन फर टेम्परेचर हो अल्फा डेल्टा टी यल त्यही पढेको पहिला हैन करेक्सन फर टेम्परेचर यो हो भने चाहिँ यसपछिको अर्को करेक्सन छ करेक्सन फर पुल भनेर करेक्सन फर पुल भन्ने अर्को कुरा यो चाहिँ के छ भने फिल्डमा तिमीले कुनै ठाउँमा गएर मेजरमेन्ट गरेको भने टेपलाई त दुईटा युनिटबाट तन्काउनै पर्छ नभए त स्ट्रेट हुँदैन त्यो स्ट्रेट गराउँदाखेरि पनि तिम्रो फोर्स कति लागिरहेको छ भन्ने कुराले फरक पार्छ कहिलेकाहीँ चाहिँ के हुन्छ धेरै फोर्स लाएर तन्काइरहेको हुन्छ कहिलेकाहीँ अलिक चाहिने भन्दा कम फोर्स लाएर अलिक खुम्चाइरहेको हुनसक्छ होइन अथवा इनफ तन्केको नहुनसक्छ त्यस्तो केस छ भने त्यो फिल्डमा युज गरेको पुल र पछि हामीले चाहिँ स्ट्यान्डर्डाइजेसन गर्दाखेरि अगाडि होस् अथवा पछाडि होस् जो स्ट्यान्डर्डाइजेसन गर्दाखेरिको चाहिँ पुल
त्यो चाहिँ एकअर्कासँग मिलेन भने पनि के हुन्छ, अब हामीले चाहिँ के हुन्छ फेरि अझै एक्स्ट्रा करेक्सन गर्नुपर्छ। के हो भनेको त्यो करेक्सन फर पुल अर टेन्सन। ठिक छ, करेक्सन फर पुल अर टेन्सन। यो पनि तिमीले अगाडि कुन विषयमा हो कतै न कतै विषयमा पढिसकेको छ। त्यो फलामलाई यसरी राखेर तिमीले यसरी टेन्सनको सर्टेन एउटा फोर्स पीले तिमीले तान्यो भने चाहिँ त्यसमा चाहिँ डेल्टा एलको चाहिँ के आउँछ, इक्वेसन आउँछ। डेल्टा एल भ्यालु बराबर त्यो डेल्टा एलको भ्यालु भनेको डेल्टा एल इजिकल टु पिएल बाई ई भनेर पढेको होला होइन, त्यही है। अब यहाँ चाहिँ के हुन्छ तिम्रो जुन डेल्टा पी छ त्यो डेल्टा पी भनेको चाहिँ फिल्डमा युज गरेको पुल गर्दाखेरिको पुल, त्यो गरेर पिएल बाई ए लेख्नुपर्छ। त्यो करेक्सन फर पुल अर टेन्सन। अब अगाडि बढौँ। त्यसो भए करेक्सन फर पुल अर टेन्सन पछि अर्को करेक्सन छ करेक्सन फर स्लोप। करेक्सन फर स्लोप भने कस्तो हुन्छ भन्दाखेरि फिल्डमा मेजरमेन्ट गर्दाखेरि हामीले जहिले पनि होरिजेन्टल डिस्टेन्स लिनुपर्छ भनेर भने मैले तिमीलाई है अगाडि पनि। तर कहिलेकाहीँ एक्ज्याक्टली होरिजेन्टल छ भनेर भन्न कन्फिडेन्सले हामीले नभन्न पनि सक्छौँ। एदेखि बीको पोइन्ट थोरै के छ एलिभेसनको डिफ्रेन्स छ। हामीले फिल्डमा मेजर गरेको डिस्टेन्स चाहिँ इन्क्लाइन हुनसक्छ है। एदेखि बीसम्म मेजर गरेको डिस्टेन्स इन्क्लाइन हुनसक्छ। फिल्डमा चाहिँ एदेखि बीसम्म सिधै टच गरेर मेजरमेन्ट गरेर ल्यायो भने त्यो चाहिँ तिम्रो के हुन्छ इन्क्लाइन डिस्टेन्स हुन्छ। त्यसलाई अब हामीले करेक्सन गरेर के हुन्छ इन्टर डिस्टेन्स निकाल्न पर्छ। भनेपछि यो ट्रायङ्गल फर्मेसन भइरहेको हुन्छ, तिमीले फिगरमा देख्न सक्छ होइन। यो ए भन्ने पोइन्ट हो र यो बी पोइन्ट हो भने यो तिमीले इन्क्लाइन डिस्टेन्स मेजरमेन्ट गरिरहेको चाहिँ यो यल छ भने एउटा एक्स्ट्रा हामीले यदि छिटा पत्ता लाउन सक्यो भने के गर्न सक्छ हामीले चाहिँ यल कस छिटा भनेर हामीले भ्यालु निकाल्न सक्छौँ। डिस्टेन्स र पनि थाहा हुन्छ यल कस छिटा हो भनेर। चाहिँ फिल्डमा तिमीलाई कि एब्नी लेभललाई जानु पऱ्यो कि थियोडोलाइटलाई जानु पऱ्यो होइन। एब्नी लेभल थियोडोलाइटबाट एङ्गल लाउने हो भनेपछि अब यो त्यो भनेको एक्स्ट्रा मेसिन लानु पऱ्यो गाह्रो हुन्छ कहिलेकाहीँ। त्यही भएर हामीले फिल्डमा कहिलेकाहीँ चाहिँ टेपबाटै सिधै के गर्छौँ बरु यो छिटा निकाल्नको सट्टा हामीले टेपबाट यो निकाल्छ ट्रायङ्गलको हाइट डिफ्रेन्स है। दुईवटा एदेखि बीसम्मको एलिभेसनको हाइट डिफ्रेन्स हामीले यो यक्स निकाल्छौँ। इन टर्म्स अफ यक्स छ कि इन टर्म्स अफ हामी दुईवटा करेक्सनको भ्यालु भन्न सक्छौँ। एउटा करेक्सनको भ्यालु चाहिँ करेक्सनको भ्यालु है यल माइनस भनेको यल कस छिटा हुन्थ्यो। हामीले करेक्सन भएर करेक्सन भनेको एउटा यल माइनस यल कस छिटा हुनसक्छ। यदि इन टर्म्स अफ यक्स भन्ने भने स्क्वायर बाई 2 हुनसक्छ। यो दुईवटा फर्मुला छ। ल यक्स स्क्वायर बाई हजुर भन त 2 नम्बरको चाहिँ देखाउनु 2 नम्बर मैले बुझिनँ फेरि भनौँ न। नम्बरको सर यो 4 नम्बरको भयो नि करेक्सन अफ स्लोप जस्तो 2 नम्बर 2 भनेको करेक्सन फर टेम्परेचरको कुरा हो। हजुर सर हजुर म ठ्याक्कै त्यहाँ मेरो लाइन गएको थियो क्या सर त्यही भएर। फिल्डमा युज गर्दाखेरि त्यो टेप कुनै पनि टेप तिमीले फिल्डमा गएर युज गरेको हुन्छ। फिल्डमा युज गर्दाखेरि फिल्डको टेम्परेचर कति छ ग्राउन्डको टेम्परेचर कति छ त्यतिखेर है। त्यो ग्राउन्डको टेम्परेचर एउटा सर्टेन भ्यालु हुनसक्छ। त्यो टेपलाई स्ट्यान्डर्डाइज गरेर हामीले जुन स्ट्यान्डर्डाइजेसन इरर अब निकालेका हुन्छौँ नि त्यो स्ट्यान्डर्डाइजेसन गर्दाखेरिको चाहिँ एउटा टेम्परेचर हुनसक्छ कि कुनै एउटा हामीले कुनै ल्याबभित्र बसेर कुनै बिल्डिङभित्र बसेर हामीले चाहिँ त्यो टेम्परेचर स्ट्यान्डर्डाइजेसन चेक गरेको हुनसक्छौँ। अनि पछि फेरि मार्केटमा के अरे फिल्डमा बाहिर आएको टेम्परेचरमा काम गर्न सक्छ भनेपछि त्यसमा टेम्परेचर डिफ्रेन्स भयो नि त। त्यो स्ट्यान्डर्डाइजेसन गर्दाखेरिको इरर चाहिँ टोटल इरर होइन कि त्यो बाहेक अरू इरर पनि के इरर हुनसक्छ टेम्परेचरको इरर हुनसक्छ। दुवै गर्नुपर्छ फेरि फर्मुला भनेको यो अल्फा यल डेल्टा टी तिमीलाई अगाडि थर्मोडाइनामिक्समा पढेको हुन्छ त्यस्तो होइन। थर्मल कोफिसियन्ट राखेर गर्ने भनेपछि डेल्टा यल भनेको के भन्छ अल्फा डेल्टा टी यल भनेर होइन। भनेपछि यो मिन टेम्परेचर माइनस स्ट्यान्डर्डाइजेसन टेम्परेचर भनेर गरेर यो फर्मुला लगाएर तिमीले करेक्सनको भ्यालु निकाल्न सक्छौ। ल टेम्परेचरको भयो पुलको त्यस्तै गरी नै हो। फिल्डमा युज गरेको पुल र स्ट्यान्डर्डाइजेसन गर्दाखेरिको पुलको डिफ्रेन्स कारणले गर्दाखेरि करेक्सन फर स्लोप भनेको चाहिँ ग्राउन्डमा एदेखि बीसम्म चाहिँ यदि हामीले होरिजेन्टल डिस्टेन्स ल्याएको होइन इन्क्लाइन डिस्टेन्स ल्याएको हो भने चाहिँ त्यसमा करेक्सन गर्नुपर्छ।
त्यो चाहिँ अब इन टर्म्स अफ एच गर्न सकिन्छ, इन टर्म्स अफ थीटा गर्न सकिन्छ। एउटा कुरा चाहिँ मैले रेड लाइन के रेड बोल्ड गरेको छु हैन, ठ्याक्क मैले बिर्सिरहेको थिएँ। यसको करेक्सनको भ्यालु अलवेज नेगेटिभ हुन्छ है, किन अलवेज यो इन्क्लाइन डिस्टेन्स त सधैँ बढी नै हुन्छ। त्यही भएर यसमा मैले करेक्सनको सिम्बल दिएको छैन नि कतै पनि हैन। योभन्दा अगाडि अटोमेटिक आफै योभन्दा अगाडि चाहिँ सबै यो p माइनस डेल्टा के अरे p माइनस p नट गर्दाखेरि आफै सिम्बल यसको प्लस हो कि माइनस आफै आउँछ, तिमीले भ्यालु राख्न पाएन है। टेम्परेचरमा पनि त्यस्तै नै आउँछ, स्ट्यान्डर्डाइजमा आउँछ प्लस माइनस। तर के हुन्छ स्लोपमा गएर चाहिँ आफै बुझ्ने कि यो चाहिँ स्लोपको अलवेज नेगेटिभ हुन्छ भनेर नेगेटिभ राख्न रेडी हुनु पऱ्यो पहिलेदेखि है। यो तलको h स्क्वायर बाइ 2l गरेको हो भने पनि यो चाहिँ के हो माइनस h स्क्वायर बाइ 2l भनेर बुझ्नु पऱ्यो स्लोपको करेक्सन। अनि अर्को कुरा नि तिमीलाई एड गरेँ अहिलेसम्म हामी जति पढेछ यो स्लोप, पुल, टेम्परेचर, स्ट्यान्डर्डाइजेसन यो जति पढेछ सबै के हो, यो सबै चिज चाहिँ युनिटरी मेथड फलो गर्छ। यिनीहरूले भन्न खोजेको तिमीले चाहिँ 20 मिटरको लागि निकालेर पहिला भ्यालु चाहिँ करेक्सन चाहिँ 20 मिटरको लागि निकाल्ने, पछि चाहिँ के हुन्छ 40 मिटरलाई कति हुन्छ भनेर पत्ता लगाउनु पर्यो भने युनिटरी लाई पुग्छ है, युनिटरी मेथड फलो गर्न सक्छ। तर अब जुन हामीले पढ्छौँ यसमा चाहिँ युनिटरी लाउन पाइँदैन, करेक्सन फर स्याग भन्ने। अहिलेसम्मको सबैमा के हुन्छ युनिटरी लाउन पाइयो, स्लोपमा है, स्लोपमा मिल्छ मिल्दैन, h स्क्वायर छ है यसमा पनि, स्लोपमा चाहिँ नमिल्न सक्छ है। यो चेक गराउन पछि हामीले स्लोपमा पनि युनिटरी लाउन नमिल्न सक्छ, यो चेक गराउन पछि यो भन्दा अरु चाहिँ अगाडिको चाहिँ स्ट्यान्डर्डाइजेसन होस्, टेम्परेचर होस्, पुल होस्, सबै के गर्न सकिन्छ हामीले युनिटरी लाएर चेन्ज गर्न सकिन्छ। भने जति भ्यालु पनि निकाल्यो तिमीले 1 मिटरको लागि करेक्सन निकाल्न 20 मिटर कति हुन्छ निकाल्न पायो, त्यस्तो हुँदैन। करेक्सन फर स्याग भनिन्छ। अब यो स्याग करेक्सन भने कसरी आउँछ भन्ने कुरा तिमीलाई म भन्छु है। यसको पनि थोरै कहानी जस्तो छ, स्टोरी जस्तो छ है, फलो गरौँ है मेरो कुरालाई। के हुन्छ भन्दाखेरि कहिलेकाहीँ स्ट्यान्डर्डाइजेसन गर्ने बेला कुनै पनि टेप हामीले स्ट्यान्डर्डाइजेसन गर्ने बेला चाहिँ यसलाई फ्ल्याट ग्राउन्डमा फ्ल्याट राखेर स्ट्यान्डर्डाइजेसन गर्न पर्ने। अब राम्रो टेप र नराम्रो टेपलाई कम्पेयर गरेर इटाहरू निकाल्न पाइन्छ, त्यसरी स्ट्यान्डर्डाइजेसन गर्न हामीले ग्राउन्डमा फ्ल्याट राखेर चाहिँ यता के गरेको स्ट्यान्डर्डाइजेसन गरेको हो भने चाहिँ यसमा त्यसरी स्याग हुन पाउँदैन नि हैन। ग्राउन्डमा माथि उचालेर हैन कि ग्राउन्डमा टच गराएर हामीले यदि गरेको भने चाहिँ के भयो टेपमा स्याग आउँदैन। तर स्ट्यान्डर्डाइजेसन गर्ने बेला चाहिँ फ्ल्याटमा गर्यौं, अनि फिल्डमा गएर युज गर्ने बेला चाहिँ यसरी रेन्जिङ रड राखेर अब सजिलो हुन्छ नि त, तल भुइँमा टच गराउन भन्दा त माथि के हुन्छ रेन्जिङ रडले चाहिँ माथि तारको रेन्ज माथि बिच हामीले यसरी टेपले मेजरमेन्ट गर्न सक्छौँ। तर यो मेजरमेन्ट गर्दाखेरि के हुन्छ हामीले होरिजेन्टलमा आइकिन यसमा यसरी स्यागिङ आउँछ, किनभने टेपको आफ्नो सेल्फ वेटको कारणले गर्दाखेरि हुन्छ। त्यो वेटको कारणले गर्दा के हुन्छ बिचमा चाहिँ झुल्न थाल्छ हैन, त्यो झुलेर स्यागिङ हुन्छ। यो जुन स्यागिङ भएको हुन्छ यो स्यागिङ भएको पोजिसनलाई हामीले के भन्छ क्याटेनरी पोजिसन भन्छ है। मैले रेड लाइनले अन्डरलाइन लगाइदिन्छु है। यो सेपलाई हामीले के भन्छ क्याटेनरी पोजिसन भन्छ, अथवा सेप अफ क्याटेनरी भन्ने है, जे भने पनि क्याटेनरी हो। यो क्याटेनरी पोजिसनमा हुन्छ भनेपछि त के भन्दा स्ट्यान्डर्डाइजेसन चाहिँ फ्ल्याटमा गर्ने, अनि युज गर्ने बेला चाहिँ के छ यो टेप चाहिँ यति मिटरको छ भनेर भन्ने बेला चाहिँ फ्ल्याटमा राखेर भन्ने हो नि त। तर युज गर्ने बेला चाहिँ के स्यागिङ भएको छ यसले करेक्ट डाटा देखाउँछ त, देखाउँदैन नि हैन। के हुन्छ त यो भन्दा त कम डाटा देखाउनु पर्यो, अनि देखाउनेले बढी देखाएको हुन्छ। करेक्सन चाहिँ के गर्नु पर्यो माइनस गरेर के गर्नु पर्यो घटाएर यति हो भनेर भनिदिनु पर्यो हैन, किनभने अभियसली माथिको होरिजेन्टल डिस्टेन्स त कम हुन्छ यो तलको उस भन्दा, यो क्याटेनरी पोजिसन भएको भन्दा। भनेपछि अब कुरा के आउँछ भन्दाखेरि ल ठिक छ माइनस गर्नु पर्यो, नेगेटिभ करेक्सन गर्नु पर्यो भनेर चाहिँ भन्न थाहा भयो। स्यागिङ भएको छ भने के गर्न सक्छ नेगेटिभ करेक्सन गर्न सकिन्छ भन्ने कुरा थाहा भयो। तर यो सँगसँगै के पनि थाहा पाउनु भन्दाखेरि यसको फर्मुला कति भ्यालुले नेगेटिभ गर्ने पनि भन्ने थाहा पाउनु पर्यो हैन। त्यसको लागि फर्मुला छ, अति मैले धेरै दायाँमा कतै खोज्न पर्दैन, सिधै फर्मुला सम्झे मात्र पुग्छ। यसको चाहिँ कण्ठ पार्ने यो फर्मुला है, यो फर्मुला कण्ठ पार्ने हुन्छ। जुन यो स्यागिङ भएर बसिरहेको छ नि क्याटेनरी पोजिसन हुन्छ, त्यसले चाहिँ प्याराबोलिक नेचरको हुन्छ। यसले चाहिँ के भन्छ प्याराबोलिक कर्भ जस्तो बनाएर बसेको हुन्छ भन्छ। अनि त्यो प्याराबोलिक कर्भको फर्मुलाबाट हामीले डिराइभ गरेको हो। भनेपछि करेक्सनको भ्यालु चाहिँ के हुन्छ तिम्रो दुईटा फर्मुला छ यसमा हेर, w स्क्वायर l क्युब र अर्को चाहिँ क्यापिटल W स्क्वायर l बाइ 24 b स्क्वायर, दुईटा छ फर्मुला है। एउटामा स्मल w छ र फर्मुलामा फरक के हो भन्दाखेरि दुईटा फर्मुला लगाउन पाइन्छ, तर कुन फर्मुला कतिखेर लाग्ने भन्ने कुरा अब हामी न्युमेरिकमा कुरा अलिकति हैन, अलिकति कुरा आउँछ यसको। नभए एउटा कुरा के झुकिन भन्दा स्मल w भनेको चाहिँ वेट अफ टेप हो, टेपको चाहिँ वेट हो।
तर वेट पर मिटर हो। त्यो टेपको 1 मिटरमा कति वेट छ निकाल्यो भने चाहिँ गर्ने हो भने चाहिँ त्यो भने स्मल डब्लु वाला फर्मुला युज गर्नु पर्यो। स्मल डब्लु चाहिँ वेट पर मिटर हो। क्यापिटल डब्लु भनेको टोटल वेट अफ टेप हो। यो भनेको चाहिँ यसको वेट 20 मिटरको टेप हो नि त 20 मिटर टेपको वेटै हामीले मेजर गरेको। यसो के हो वेट त वेट नै हो तर टेप होल्ड यो दुईटा फर्मुला छ। अब भनेको डिस्टेन्स मेजर कति डिस्टेन्स मेजर गरेको हामीले त्यो हो। पी भनेको पुल कति फोर्सले किनभने यो जुन स्यागिङ हुन्छ नि तल झुलेर बसिरहेको छ नि जति मैले यतातिर साइडबाट जति बेसमा तन्काइदिन्छु मैले जति मैले टेन्सन प्रोभाइड गरिदिन्छु त्यति के हुन्छ यो चाहिँ कम स्यागिङ हुँदै जान्छ। त्यही भएर यो पीमा पनि डिपेन्ड हुन्छ है कति फोर्सले हामीले पुल गरिरहेको छ त्यसमा डिपेन्ड हुन्छ। त्यही भएर यसको फर्मुलामा पी पनि आउँछ डब्लुएल र पी भन्ने आउँछ। ल यो फर्मुला टिप करेक्सन फर स्यागमा यो चाहिँ यसको अलिकति कम्प्लेक्स छ तिम्रो यो करेक्सनहरू मध्येको सबभन्दा झ्याउ करेक्सन चाहिँ यही नै हो। किन अहिले सुन्दाखेरि यति मात्र सिम्पली मैले अहिले सजिलो लजिक लाउनु पर्ने हुन्छ है। धेरै कुरा धेरै न्युमेरिकहरुमा लजिक लाउनु पर्छ। यो यदि स्याग करेक्सन आयो भने चाहिँ स्याग करेक्सन गर्न पर्यो भने अहिले सम्झ्यो अरु चाहिने कुरा पछि न्युमेरिकमा कुरा गर्छौँ। त्यसो भए अब अगाडि बढौँ। हाम्रो टाइम पनि सकिन्छ। मैले भ्याइदिन्छु है एउटा दुईटा मात्र छ होला पोइन्ट अब करेक्सन फर मिन सी लेभल भन्ने छ। करेक्सन फर मिन सी लेभल भनेको के भन्दाखेरि त्यसको पनि एउटा कहानी सुनौ। के छ भन्दाखेरि चाहिँ हाम्रो अर्थको एउटा सर्टेन मिन सी लेभल भनेर हामीले इन्डिकेट गरेको पोइन्टहरु छ हैन। भनेको जो सर सी ले चाहिँ इन्डिकेट गर्ने 20 वर्षसम्म हामीले त्यसको हाइटलाई चाहिँ हाइटको फ्लक्चुएसनलाई हेर्छौं त्यसको एउटा मिन डाटा निकाल्छौं र त्यो मिन डाटा भएको पोइन्टलाई हामीले के भन्छ मिन सी लेभल भनेर भन्छ। त्यो मिन सी लेभल हाम्रो ग्राउन्डको सर्फेस हाम्रो ल्यान्डको सर्फेस सर्टेन हाइटमा हुन्छ र यो फरक फरक ठाउँ हुन्छ। फरक फरक अल्टिमेटली यदि तराईतिर छ भने 200-300 मिटर 300-400 मिटर हुन सक्छ मिन सी लेभलबाट हाम्रो नेपालको है 300-400 मिटरको वरिपरि हुन सक्छ तराईको मिन सी लेभलबाट हाइट चाहिँ। तिम्रो काठमाडौँतिर छ भने काठमाडौँको हाइट चाहिँ तल 1300 मा छ। 1300 मिटरको वरिपरि छ काठमाडौँ। तर कहिलेकाहीँ हामीले के गर्नुपर्छ भन्दा सर्वेको एउटा डाटालाई अर्को डाटासँग कम्पेयर गर्नुपर्छ कि अथवा धेरै ठुलो एरियामा सर्वे गरेछौँ भने त्यो फ्लक्चुएसन इन एलिभेसन हुन्छ नि त्यो एलिभेसनको फ्लक्चुएसनले गर्दाखेरि हामीले एकले अर्कोसँग कम्पेयर गर्न पाउँदैनौँ। जुन हाइटमा मेजर गरेको भए पनि जति एलिभेसनमा मेजर गरेको भए हामीले कन्भर्ट गरेर मिन सी लेभलमा लैजान्छौँ। जस्तै गरी यो अल्टिमेटली जुन फिगर देखाएको छ फिगरको अर्थको एउटा कुनै सेक्सन हो त्यो सेक्सनमा एबी भन्ने पोइन्टको हामीले डिस्टेन्स मेजरमेन्ट गरेका रहेछ जसको लेन्थ चाहिँ यल भनेर आएको रहेछ। एबी भन्ने डिस्टेन्स मेजरमेन्ट गरेका रहेछ कुनै पनि एउटा ग्राउन्डमा सर्टेन यो ग्राउन्ड चाहिँ के छ सर्टेन एलिभेसन यचमा छ। सर्टेन एलिभेसन यच हाइटमा चाहिँ के छ यो चाहिँ एलिभेटेड छ यो पोइन्ट चाहिँ मिन सी लेभलबाट। यो डाटा रिड्युस गर्न पर्यो मिटर अनुसार हेर्न सक्छ कि यो लेन्थ डाटा भनेको हुन्छ सर हामी यो लेन्थलाई चाहिँ मैले मिन सी लेभलमा ट्रान्सफर गर्यो भने यो लेन्थ जान्छ जुन चाहिँ जसको भ्यालु चाहिँ डी हुन सक्छ। यो घट्न त घट्छ कतिले घट्छ भन्ने कुरा चाहिँ हामीले करेक्सन भन्छौँ। भनेपछि यो केमा डिपेन्ड हुन्छ एउटा यचमा डिपेन्ड हुन्छ है यचमा डिपेन्ड हुन्छ। तिम्रो त्यसपछि अर्को यलमा डिपेन्ड त अब यसको हुने भएर कति लेन्थमा मेजर गर्दा छ भने त्यसमा पनि डिपेन्ड हुने भएर यसको निकाल्न चाहिँ हाम्रो फर्मुला के छ भन्दाखेरि यच बाई आर इन्टु यल भन्दछ। यच भनेको कति एलिभेसनमा मेजर गरिएको हो यल भनेको कति डिस्टेन्स मेजरमेन्ट गरेको हो डिस्टेन्स मेजर र आर भनेको रेडियस अफ अर्थ। रेडियस अफ अर्थ छ तिमीलाई मैले यहाँ डाटा भनेर कुनै कुनै बुकमा चाहिँ 6400 पनि लेखेको छ है जति राखे पनि हुन्छ फरक पर्दैन। 6400 किलोमिटर भनेर पनि भन्न सक्छौ अथवा 6370 आफ्नो इच्छा। एक्जाममा चाहिँ जग्गाभरमा 100 लेखा चाहिँ आउने। भनेपछि यो यचमा डिपेन्ड हुन्छ अनि यलको भ्यालु पुट गरेर हामीले के हुन्छ करेक्सनको भ्यालु निकाल्न सक्छ। अभियसली अब करेक्टेड भ्यालु निकाल्न त यल माइनस फेरि
जुन हामीले अगाडि लिएको लेन्थ हो त्यो यल माइनस यो करेक्सनको भ्यालु गरेर हामी के गर्छौँ करेक्टेड भ्यालु निकाल्छौँ। त्यो त अब अर्को स्टेप छँदैछ है। अहिले हामीले करेक्सनको भ्यालु निकाल्न मात्र मैले तिमीलाई भनिरहेको छु। यसरी हामीले करेक्सन टु मिन सी लेभल गर्न सक्छौँ। यो सँगसँगै हाम्रो करेक्सनको चाहिँ के भयो टपिक सक्यो। तिमीलाई मैले एक्स्ट्रा कहिलेकाहीँ न्युमेरिकको आधारमा है न्युमेरिक सोधेको आधारमा तिमीलाई मैले एक्स्ट्रा एउटा दुईवटा फर्मुला राखिदिएको छु। यो फर्मुला टिपिराख्ने पछि तिमीलाई काम लाग्न सक्छ। करेक्सनमा डाइरेक्टली करेक्सन भन्ने टपिकभित्र त पर्दैन तर एक्स्ट्रा कुरा हो। यो इक्जाममा आइरहेको छ यस्तो क्वेसनहरू है। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तिमीले कुनै एउटा म्याप चाहिँ तिम्रो एउटा म्याप छ तिमीसँग त्यो म्यापको सर्टेन स्केल रहेछ त कतैतिर लेखेको तिमीले यो स्केलमा रहेछ यो म्याप बनेको भनेर थाहा पायो। त्यहाँ भएको कुनै एउटा बिल्डिङको तिमीले सपोज के छ एउटा कुनै लेन्थ मेजरमेन्ट गर्यो म्यापमा है। म्यापमा लेन्थ मेजरमेन्ट गर्यो त्यो लेन्थलाई अब के हुन्छ तिमीले ग्राउन्डमा कति छ भनेर कन्भर्ट गर्नु पर्यो नि। यो स्केललाई युज गरेर तिमीले के गर्छौ कन्भर्ट गर्छौ कति डिस्टेन्स रहेछ भनेर। तर तिमीलाई यो ग्राउन्डमा डिस्टेन्स निकाले तिमीलाई पछि के थाहा भयो भन्दाखेरि यो जुन स्केल छ यो स्केल लेखेको स्केल रहेनछ यो गलत स्केल रहेछ भनेर थाहा भयो भने रङ स्केल रहेछ अथवा तिमीले झुकेर रङ स्केलमा कन्भर्ट गरेको रहेछ भने त्यसलाई करेक्ट स्केलमा राख्दाखेरि त्यो डिस्टेन्स कति हुन्छ भनेर निकाल्नु पर्यो भने चाहिँ तिमीले करेक्ट लेन्थ निकाल्नलाई करेक्सन होइन है करेक्ट लेन्थ निकाल्न तिमीले यो फर्मुला लाउन सक्छौ। आरएफ भनेको चाहिँ रिप्रेजेन्टेटिभ फ्र्याक्सन है जुन यो 1:n को फर्ममा लेखिरहेको हुन्छ नि। म तिमीलाई अगाडि स्केल पढाउँदाखेरि भनेको थिएँ होइन 1:n को फर्ममा लेख्यौँ भने हामीले त्यसले के हुन्छ आरएफ हुन्छ। यो रिप्रेजेन्टेटिभ फ्र्याक्सन अफ रङ स्केल कति हो त्यसको भ्यालु बाई रिप्रेजेन्टेटिभ फ्र्याक्सन अफ करेक्ट स्केल इन्टु मेजर लेन्थ भनेको तिम्रो जुन गलत छ त्यो गलत लेन्थ है। गलत लेन्थ चाहिँ के भयो तिमीहरूको अब करेक्ट लेन्थमा कन्भर्ट गर्नु पर्यो भने यो फर्मुला सक्छ। तिमीले म्यानुअली 1-to-1 ल्याङ्ग्वेजमा गर्न पनि सक्छ है। कसैलाई त्यसरी सजिलो लाग्छ नि त्यसरी गर्दा नि हुन्छ। फर्मुलै बनाउनु पर्छ भन्ने छैन। मैले तिमीलाई सजिलोलाई मात्र भनिदिएको। कसैलाई फर्मुला कन्थ पानी बानी हुन्छ नि त न तिमीले ल्याङ्ग्वेजमा बसेर यो स्केल अनुसार यति भयो भने यो स्केल अनुसार कति भयो भनेर आफैले कन्भर्ट गर्यो भने आइहाल्छ। अर्को कहिलेकाहीँ लेन्थ होइन कि कहिलेकाहीँ एरिया सोध्न सक्छ। एरिया सोध्यो भने चाहिँ फेरि यो रिप्रेजेन्टेटिभ फ्र्याक्सनको टर्ममा के हुन्छ अब चाहिँ स्क्वायरको टर्ममा हुन्छ है। किनभने अब एरिया भनेको अभियसली तिमीलाई थाहा छ मिटर स्क्वायरमा हुन्छ होइन। अब त्यही अनुसारले हामी के भन्छ यसलाई स्क्वायरको टर्मले चाहिँ के गर्नु पऱ्यो मल्टिप्लाई गरेर हेर्नु पऱ्यो। ल यो चाहिँ करेक्ट लेन्थ निकाल्नु पऱ्यो। यदि चाहिँ रङ स्केल युज गरेर इन्करेक्ट डाटा लेखेको रहेछ भने पहिला अर्को एउटा एक्स्ट्रा के छ नर्मल टेन्सन भन्ने छ। यो नर्मल टेन्सन भन्ने केस चाहिँ कस्तो केसमा आउँछ भन्दाखेरि तिमीलाई अगाडि बुझेको छ भने कतिको याद गरेँ मैले अगाडि भन्ने बेला हाम्रो करेक्सन गर्ने बेला एउटा पुल करेक्सन र स्याक करेक्सन एकअर्कासँग डिपेन्डेन्ट छ। कुनै पनि चिज चाहिँ हामीले डिस्टेन्स मेजरमेन्ट गरिरहेको छौँ त्यो मेजरमेन्ट गर्दाखेरि चाहिँ सर्टेन टेप चाहिँ स्यागिङ भइरहेको छ है। होरिजेन्टल मेजरमेन्ट गर्न खोजेको तर त्यो चाहिँ के छ स्याग भइरहेको छ भने त्यतिखेर सक्छ स्याग करेक्सन पनि गर्नुपर्ने। तर कहिलेकाहीँ हामीले यस्तो सिचुएसन क्रिएट गर्न सक्छौँ कि यो पुलको भ्यालु चाहिँ यस्तो तरिकाले राख्ने कि अथवा यस्तो तरिकाले पुल गर्ने कि हामीले टेन्सन यस्तो तरिकाले प्रोभाइड गर्ने कि यो स्याग चाहिँ करेक्सन गर्नै नपर्ने सिचुएसन होस्। करेक्सन गर्नै नपर्ने सिचुएसन होस् क्रिएट गर्नेलाई हामीले के भन्छ नर्मल टेन्सन प्रोभाइड गर्ने भन्छ। यो पीको जुन पुलको फोर्स छ यसलाई हामीले अब के भन्छ यो फोर्स चाहिँ नर्मल टेन्सन फोर्स हो भनेर हामीले भन्छौँ। तिमी ल्याङ्ग्वेजमा पढ्न सक्छ द करेक्सन फर पुल क्यान न्युट्रलाइज द स्याक करेक्सन है। द करेक्सन फर पुल क्यान न्युट्रलाइज द स्याक करेक्सन फर सर्टेन भ्यालु अफ पुल। कुनै एउटा भ्यालु अफ पुलको लागि चाहिँ के हुन्छ त्यो स्याक करेक्सनले के गरिदिन्छ सरी पुल करेक्सनले स्याक करेक्सनलाई न्युट्रलाइज गरिदिन्छ। इट क्यान बी क्यालकुलेटेड एज कहिलेकाहीँ तिमीलाई सोध्यो भने है नर्मल टेन्सनको भ्यालु भनेर म सोध्यो भने मात्र युज गर्नुपर्छ नभए गर्नु चाहिँ पर्दैन फेरि है। म चाहिँ यसको भ्यालु निकाल्न के हुन्छ नर्मल फर्मुला युज गर्ने हो। तिमीलाई अगाडि पढेकै फर्मुला हो स्याक करेक्सन इजिकल टु पुल करेक्सन। साइन फरक त हुने नि होइन। स्याक करेक्सन नेगेटिभमा होला पुल करेक्सन पोजिटिभमा होला। तिमीले के भन्छ अब यो स्याक करेक्सन र पुल करेक्सनलाई चाहिँ एकअर्कासँग इक्वल गरेर चाहिँ तिमीले दुईटैको फर्मुला राखेर कम्पेयर गरेर तिमीले सल्भ गर्दै गयो भने चाहिँ जुन पीको भ्यालु आउँछ जुन यो पीको भ्यालु आउँछ त्यो चाहिँ हामीलाई के हुन्छ नर्मल टेन्सन हुन्छ। पीको भ्यालु फाइन्ड गर्नु पऱ्यो है। यो अब यो तिमीलाई मैले अहिले चाहिँ खासै धेरै उसो त भन्दिनँ तर यति कुरा मात्र भने कि फर्मुला तिमीले सल्भ गर्दै गयो भने चाहिँ पी चाहिँ तिमीहरूको इक्वेसनको दुईटैतिर आउँछ है। यतातिर पनि पी आइरहेको हुन्छ यतातिर पनि पी आइरहेको हुन्छ। त्यो इक्वेसन दुईटैतिर पी आइदिएको कारणले चाहिँ एकैचोटि सल्भ चाहिँ हुँदैन। यसमा ट्रायल एन्ड एरर पीको भ्यालु चाहिँ
सिधै आउँदैन कुरा होला यो कुरा यो सँगसँगै हुन्छ अहिले तिमीलाई मैले पढाउनु पर्ने सकाएँ अब हामी अर्को क्लासबाट न्युमेरिकमा फोनहरू बुझेर आउने यति भन्दै मैले आज क्लासमा यहीँ गर्न चाहेँ कसैलाई